घरमै भनौँ न गएर चाहिँ एकदम एनर्जी लाउने काम गर्दिनँ के म आई ट्राई टु सेभ द्याट एनर्जी सो द्याट आई क्यान युज इट आत्तिने पना जुन हामीमा हुन्छ नि मेबी द्याट्स वाइ वी आर अमच्योर एन्ड दे आर मच्योर एन्ड द्याट्स वाइ दे हेभ बिग कम्पनीज अब कि त प्रब्लम नहुने भयो कि त घरमा बसिरहनु पऱ्यो लाइफमा त्यसै पनि त ड्रामा भइरहेछ सो आई स्टार्टेड डुइङ इट एन्ड मलाई किन त्यो टाइम मलाई एकदम रमाइलो लाग्छ कि मेबी बिकज आई वाज लुकिङ फर समथिङ लाइक द्याट एन्ड द्याट ह्यापन्ड जस्तो फिल हुन्छ क्या मलाई Namaste everyone, you're watching the Doers season 2, Yoho episode 3 and this weekly podcast is about bringing in people who have done something in their life. Raza hami sanga hununcha episode 3 ma Nishma. Yes. Dhungana, Choudhary. So hi Nishma. Hi. स्वागत छ हाम्रो धन्यवाद धन्यवाद तपाईलाई पनि स्वागत छ आफ्नै कार्यक्रममा दुईचोटी स्वागत छ You didn't have to mention that though. ठीक छ हामी के लुकाउँदैनौँ हामी जनतालाई सो के लुकाउँदैनौँ त जनतालाई हामी के लुकाउँदैनौँ भन्दाखेरि हामीले यस्तो खतरा कन्टेन्ट रेकर्ड गरेको थियौँ we were like 40% done with the show यस्तो गोल्ड कन्टेन्ट रेकर्ड गरेको थियौँ बट देन हाम्रो अडियो डिपार्टमेन्टबाट चाहिँ हल्का सिग्नल आयो अनि वी आर डुइङ इट अगेन बिकज निस्माको आवाज अलिकति राम्रो सुन्दैन अरे अब निस्माको आवाज राम्रो नसुनिने भन्ने हुँदैन नटिपेको चाहिँ होला ए ओके So yeah, technical error. Yeah, not a problem. Not a problem. Happens. So तपाईको लागि we are here again. फेरि अर्को प्लेटिनम कन्टेन्ट रेकर्ड गर्दैछौँ हामी हैन. So निस्मासँग मैले भेटेको चाहिँ way back a year back comedy circle को interview. I interviewed them back then and when he approached me for this show a few a month back मलाई चाहिँ कस्तो फिल भएको थियो भने oh my god the table has turned the world is round भन्छ नि हो त्यही भएको जस्तै I interviewed you back in 2018 and in 2019 you interviewed me but then this is not an interview this is a podcast this is a discussion so मलाई चाहिँ सबभन्दा पहिला बिकज निस्मा अहिले एकदम धेरै कुरामा इन्भल्भ छ हैन जगलिङ अराउन्ड अ लट अफ थिङ्स हैन अनि सबै कुरामा दामी गरेर आएको छ I needed to hear that दामी गरिरहेको छ भनेर सो यो सेकेन्ड पोडकास्टमा त म तिम्रो शेड्युल भन्छु है Since you already know. Since I already know, no. So बिहान कलेज पढिरहेको छौ हैन 7 बजेदेखि 10:30 सम्म त्यसपछि हिमालयन टिभीमा यु आर वर्किङ एज अ PR एन्ड मार्केटिङ डिपार्टमेन्ट अफिसर अनि अल्सो हिमालयन टिभीमा यु वर्क एज अ होस्ट दुईटा प्रोग्राममा एउटा यात्रामा एउटा इभिनिङ He can do 40% of the show because I already gave him the content now. अनि सो मेरो क्वेसन चाहिँ कसरी म्यानेज गरेर आएको छ कति धेरै कुराहरू न बिकज आई थिङ्क मास्टर पढिरहेको छौ 80% अटेन्डेन्स चाहिन्छ त्यो पनि छुट्टै प्रेसर छ होइन भेरी रेप्युटेड कम्पनीमा काम गरेर आएको छ मार्केटिङ इन्डस्ट्री बिकज सम वान फ्रम आई वर्क एज अ मार्केटिङ गाई होइन सो आई नो द्याट इट्स अ बिग रेस्पोन्सिबिलिटी अनि प्लस अब टिभीको अगाडि पनि आउनु पऱ्यो होइन राम्रै देखिनु पऱ्यो सो कति धेरै प्रेसर छ नि त लास्टकोमा त्यति धेरै एफर्ट पर्दैन होइन ए ओके No, but I don't want to put that pressure on myself. I don't want hosting to be just about no, it's not. There's a lot of effort that goes apart from exterior. So if you're like externally good looking or presentable, that sells a little more. That's a plus point. That's a plus point. But a lot of people have been working for years who are selling because of their voice and their knowledge. Being intellectual. Now that we have 25 minutes को गफमा चाहिँ म तिमी intellectual रहेछौ यार. So the audience will hear पाउनुहुन्न नि त it's just gone. I know. Oh my god. I am waiting. म भाउच गरिरहेको छु नि तिमीलाई. I need that. ठिक छ anyway मेरो क्वेसन चाहिँ कसरी म्यानेज गरेर आएको छ यति धेरै कुराहरू त्यो कस्तो भयो भन्दाखेरि टाइम त्यो हुँदै आफै म्यानेज भयो कि त्यो आई डिन्ट सिट डाउन एन्ड से म यो बजेदेखि चाहिँ यो बजेसम्म यस्तो गर्छु त्यो बजेदेखि त्यो चाहिँ आई वाज अफर्ड द जब अनि पहिलेदेखि सिन्स आई वाज 21-22 when I started back in 2015 त्यो बेलाको टाइमदेखि जुन प्रोग्रेस भइरहेको थियो त्यसले नै सिकाएर हुन्छ नि टाइम म्यानेजमेन्टदेखि लिएर वाट एल्स आई क्यान डु वाट आर माई स्किल्स त्यो आफै नै पुट थ्रु हुँदो रहेछ क्या अल्सो अ लट अफ इट फ्रम द फ्याक्ट द्याट म जुन अरू ठाउँमा जाने एनर्जी हुन्छ नि समटाइम्स अब कतिपय ठाउँमा चाहिँ अब घरमै भनौँ न गएर चाहिँ एकदम एनर्जी लाउने काम गर्दिनँ के म आई ट्राई टु सेभ द्याट एनर्जी सो द्याट आई क्यान युज इट
while I'm at college or even when I'm riding scooter, because sometimes I feel like I'm living in scooter. Imadolदेखि Kirtipur, Kirtipurदेखि Baneshwar, Baneshwarदेखि फेरि Imadol, हैन. If there's any meeting in between, 7 पछि meeting राख्छु. म मान्छे लिटरली तिमीलाई पनि 7 पछि भेटेको हैन. So that is how I do. So त्यसरी नै हुन्छ नि आफै नै it just places up. त्यो प्लेस चलाउँदा पनि सोच्नु पुरा I know, I try to be on time. अब त्यो भइसक्यो के त्यो दिमाग overthinking हुन्छ नि त्यो anxiety it's already come up के and I've learned to live with it. त्यो overthinking quality सँगै quality नै भन्छु म त्यसलाई. Yeah, I've learned to live with it and perform with it. And perform with it. Yeah, I've learned to do that. त्यो त्यसरी नै सेट हुँदै गयो के यो एक दिनमा भएको अथवा मैले आज बसेर चाहिँ डायरीमा लेखेर म यस्तो गर्छु यस्तो त्यस्तो भएको होइन के it just अनि कहिले सबै कुरा छोड्न मन लाग्दैन किन गरेर आएको छु मैले यति धेरै दुःख गर्नु पर्दैन Thankfully त्यस्तो कहिले पनि भएन भएको छैन. I do want to grow though हुन्छ नि because म जहाँनिर काम गर्छु त्यहाँको जो सरहरू हुनुहुन्छ म उहाँहरूलाई काम गरेको देख्छु क्या and they are fresh every time. मलाई त्यो किसिमको हुनु मन छ क्या because हामी चाहिँ सानो पैसाले क्या मेरो 50,000 कसैले पे गरेको छैन हैन मेरो 50,000 सानो पैसा रहेछ खतरा भन्छ. I'll tell you why हामी चाहिँ त्यसमा अर्किन्छौँ हैन. कहिले हुन्छ कहिले लाक्समा पनि पेमेन्ट भइरहेको हुँदैन मेरो 3-4 इभेन्ट भयो भने त भइहाल्यो अनि भइरहेको हुँदैन नि त अनि I'm stuck there okay and it gets to me and then I look at my seniors who I'm working with right now. They're dealing in crores. They're dealing in like lakh. Hamro lakh is like 1 lakh 2 lakh. Their lakhs is like 70 80 lakh 90 lakh close to crore and they're dealing with it so finely हुन्छ नि त्यो उहाँहरुमा जुन किसिमको आत्तिनेपना जुन हामीमा हुन्छ नि maybe that's why we are immature and they're mature and that's why they have big companies and maybe it comes with experience. Maybe in next 10 years the 36-year-old Nishma will be dealing with crores. I hope that happens while I'm 30. Oh wow, such an optimistic. हुनुपर्छ जस्तो लाग्यो मलाई. त्यो जबसम्म हुँदैन तबसम्म हुँदैन. तर मैले के बुझेको छु रियालिटी अबाउट लाइफ इज इट डजन्ट अलवेज गो द वे यु वान्ट टु हैन. भोलि मलाई के मुड हुन्छ फेरि आइ एम एक्सट्रिमली मुडी के सो वाट कुड ह्यापन इज आई माइट जस्ट लिभ एभ्रिथिङ टेक अ नाइस ब्रेक अफ months and years and then again work maybe not in this field some other field. So what I've learned about life is you cannot say यही हुन्छ यही नै गर्छु त्यही नै सेट गर्छु भनेर you can definitely work towards it जहिले पनि हैन. And once you're working towards it you're always training yourself, always gaining experience, learning something that can be used somewhere. कतै न कतै चाहिँ युज हुन्छ नि के. सो एकदम म यही एजमा यस्तै नै गर्छु भन्ने चाहिँ त्यो राखेको चाहिँ छुइनँ. बट आई डेफिनेटली लुक अप टु द सिनियर्स आइम वर्किङ विथ राइट नाउ. अहिले जोसँग म काम गरिरहेको छु उहाँहरूको काम गराइदेखि लिएर उहाँहरू जस्तै डिल गर्नुहुन्छ कुराहरूसँग होइन जस्तै टाइम म्यानेज गर्नुहुन्छ फ्यामिलीलाई पनि टाइम दिन ट्राई गर्नुहुन्छ. आई वान्ट टु लर्न अल द्याट. त्यो सबै सिकिरहेको छु म. आइम नट मोर देन मार्केटिङ एन्ड पिआर आइम लर्निङ द्याट काइन्ड अफ क्वालिटी एन्ड द्याट आई थिङ्क कम्स फ्रम द फ्याक्ट द्याट आइएम स्टडिङ साइकोलोजी अनि त्यो सबै हुन्छ नि त्यो हेर्ने बानी भइसक्यो बिहेभियर हेर्ने बानी भइसक्यो. एउटा कुरा खतरा हो नि जस्तो के कुरा खतरा हो जस्तो तिम्रो कन्ट्याक्टमा जुन तिमीले भन्यो नि जुन अफिसमा तिमी 6-7-8 घन्टा काम गर्न जान्छौ होइन सायद कहिले काहीँ 10 घन्टा पनि काम गरिन्छ होला प्रेसर त्यो ठाउँमा चाहिँ ह्याभिङ पिपल अबभ यु जसले चाहिँ तिमीलाई इन्सपायर गर्छ मोटिभेट गर्छ ल यस्तो पनि गर्न सकिन्छ त्यो खतरा हो कि. त्यो खतरा. लट अफ पिपल डोन्ट गेट अ स्पेस जहाँ त तिनीहरू काम गरेर आएको छन् अनि दे लाइक त्यो इन्सपायर मोटिभेट हुने लिडर नपाउँदाखेरि चाहिँ द्याट्स भेरी स्याड के. किनभने सधैँ एक स्टेपभन्दा माथि देखेर इन्सपायर त हुने त हुने होइन. लिडर एउटा प्रपर लिडर भयो भने बेटर हुन्छ भन्ने कुरा गर्नुभएको होला तपाईँले. तर yeah it just comes to me sometimes तपाईँ and all that. Okay, it's okay. So कस्तो भयो भने त्यो हेर्ने तरिका पनि हो जस्तो लाग्छ. जस्तै मलाई आज मलाई अफिसमा 8:30 बजीसम्म मिटिङमा राख्यो म रिसाएँ भएन. आज 8:30 बजीसम्म मिटिङमा बसेँ सरहरूसँग 5 बजे त्यो मिटिङ रुममा छिएर 8:30 बजीसम्म उहाँहरूले के कुरा गर्नुभयो कसरी डिल गर्नुभयो मैले त्यसमा हेरेँ भने आई एम लर्निङ मोर rather than saying that आज चाहिँ 8:30 बजीसम्म राख्यो यार. माइन्डसेट हो के त्यसकै लागि बसेको हो नि त. देयर टाइम्स वेन आई लिभ एट अराउन्ड 5 के कहिले काहीँ काम हुँदैन होइन. अब आई माइट समटाइम्स अपसेट सम पिपल. मैले कहिले काहीँ नराम्रो पनि गरेको हुनसक्छु होइन छिटो निस्क्यो भनेर रिसाउन पनि सक्नुहुन्छ होला. बट जब म काम गरिरहेको हुन्छु जब म उहाँहरूसँग बसिरहेको हुन्छु तब चाहिँ मैले उहाँहरूसँग त्यो काम सिक्ने मात्र भन्दा पनि उहाँहरूको एटिट्युड होइन उहाँहरूको जुन क्वालिटी छ पोजिटिभ त्यो पनि याद गरिरहेको हुन्छु कि द्याट क्यान बी भेरी युजफुल टु मी. प्रोफेसनली मात्र नभएर पर्सनली पनि युज हुन्छ क्या त्यो चाहिँ लाइफमा हुन्छ नि. बिकज मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि प्रोफेसनल ग्रोथ
can definitely tell you who you are, होइन. It's your work, तिमीले के सिक्यौ, के गर्यौ अहिलेसम्म, त्यो त तिम्रो हो नि त कम्प्लिटली, होइन. बट पर्सनल लाइफलाई चाहिँ जहिले पनि अबभ म प्रोफेसनल लाइफ राख्छु के. आई फिल लाइक पर्सनल लाइफ अकुपाइज मोर अफ यु एज अ पर्सन देन यर प्रोफेसनल लाइफ. सो त्यो सबै क्वालिटिजहरू लिएर चाहिँ त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सक्छ. पर्सनल लाइफमाथि अब डेफिनेटली we are humans and we have to give more importance to certain things rather than just money. And how good is your personal life? It's amazing. Nice. I have amazing family. उहाँहरूको सपोर्ट बिना त म के पनि गर्न सक्दिनँ थियो होला, बिकज मैले अघि नै भने नि म घरमा धेरै काम गर्दिनँ टु सेभ एनर्जी. इट्स नट बिकज मलाई चाहिँ किचनमा जाँदिनँ त्यो किसिमको होइन कि. आई थिङ्क एभ्री वान सुड लर्न किचनको काम पनि, होइन. सर्भाइभल त चाहियो नि त. एज अ ह्युमन यु हेभ टु नो हाउ टु कुक फर यर सर्भाइभल, डु यर वर्क, होइन. अलिअलि माइन्ड फ्रेस पनि हुन्छ, फ्यामिलीसँग बस्नु पनि पऱ्यो. बट म लिटरली 7 बजेपछि घर जब पुग्छु नि, म चेन्ज गर्छु, माथि डाइनिङ टेबलमा बस्छु, खान्छु मात्र पनि होइन. एन्ड द्याट्स हाउ आई स्पेन्ड टाइम विथ माई फ्यामिली. के हुन्छ नि, मामुसँग बसिरहन्छु त्यहीँ, बिकज किचन इज लाइक इट्स इजियर फर एभ्री वान टु सिट टुगेदर एन्ड स्पेन्ड टाइम. सो त्यत्तिकै नै हो कि म त्योभन्दा बढी केही पनि गर्नै सक्दिनँ. एनर्जी नै हुँदैन क्या मसँग. सो आई ट्राई टु सेभ द एनर्जी फ्रम द्याट साइड एन्ड देन पुट इट इन माई वर्क आउटसाइड के. सो त्यो बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म पर्फर्म गर्ने एनर्जी चाहिँ इट कम्स फ्रम सेभिङ इट एट होम. त्यसले गर्दाखेरि मेरो घरको मेरो परिवारको सदस्यहरूलाई अलिकति प्रेसर पनि हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ. के हुन्छ लाइक दे आर डुइङ एभ्रिथिङ फर मी, होइन. अलिअलि मैले पनि गर्दिनँ पाएको भए अझै इजी हुन्थ्यो कि जस्तो लाग्छ, तर म सक्दिनँ के. सो आई ट्राई टु सेभ एनर्जी फ्रम द्याट. सो ब्यालेन्सको कुरो छ नि, इट्स भेरी टफ है. तर कतिपय दामी कुराहरू चाहिँ गाह्रो हुन्छ होइन. अनि कतिपय मान्छेले चाहिँ त्यो गाह्रो भइ गर्ने त हो नि, होइन. गाह्रो भएन भने मजा आउँदैन नि त. सो वाट ह्यापन वान्स मजा आउँछ त. मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन, जति फर इक्जाम्पल अलि एउटा के टेन्सन भइरहेछ, फ्रस्ट्रेट भइरहेको छु म, होइन. अनि कसैले यार मजा आइरहेछ नि भन्यो भने चाहिँ त्यो पोइन्टमा त मजा आउँदैन. द्याट्स नट त्यो फन नि त. बट इट्स अबाउट तिमी एक्सप्लोर गरिरहेको तिमी जबसम्म तिमीलाई चाहिँ पास्टमा रमाइलो हुन्छ जस्तो लाग्छ कि. जब एक्सपान्ड जब when you're expanding and you until and unless you push the boundaries, you're not going to grow neither. And all those problems, all those stresses, all those technical problems, whatever, something that happened right now, it's going to teach you something for next episode, होइन. So जबसम्म त्यो हुँदैन तबसम्म के पनि नयाँ सिकिँदैन जस्तो लाग्छ कि. अनि what happened once in my class is हाम्रो सर, बिकज अब साइकोलोजी पढ्दाखेरि लट अफ दिस ह्यापन्स कि. अनि हाम्रो सर चाहिँ एकदम कुराहरू गरिरहनु भएको थियो, यस्तो भयो त्यस्तो भयो. अनि सडनली आई डोन्ट रिमेम्बर एनिथिङ हि सेड इन त्योभन्दा अगाडि है, बिकज वाट हि सेड आफ्टर द्याट हेज अ बिगर इम्प्याक्ट अन मी. सो उहाँले के भन्नुभयो, द्याट ह्यापन्स एट टाइम्स. सो क्लोज यर आइज, सबैलाई भन्नुभयो कि क्लोज यर आइज, ओके यु डु द्याट, क्लोज यर आइज, ओके काम डाउन. Think of all the problems that you have in your life. All the problems that you have in your life. Now imagine all of them are gone. All of them. एउटा पनि problem बाँकी छैन है. एउटा पनि problem बाँकी छैन. You wake up tomorrow without any problem. What does your life look like now? Empty. Exactly. Empty. होइन त. भनेपछि it's your problems that simultaneously, like, I'm not saying problem नै life हो, but problem ले life लाई डाइमेन्सन दिन्छ, डेप्थ दिन्छ. हिँड्नलाई पनि फ्रिक्सन चाहिन्छ क्या, होइन. होइन साइन्स हो नि त त्यो. You cannot walk without friction. You're walking because there's friction. You're walking because there's gravity. You're held in the ground because something's pulling you down. So त्यो हो के. So my answer, मेरो आन्सर सोध न यसमा के थियो. तिम्रो आन्सर के हो यसमा? Boring. Okay, boring? Yeah, life would be boring. Okay. Empty को सट्टा. It's almost the same. Right? And milliseconds, when literally 1 second पनि line होला to feel that, oh my god, I'll be bored if there's no problem. So त्यहाँदेखि चाहिँ मेरो approach तर चाहिँ सबै रेट्रोस्पेक्टमा नै रमाइलो हुन्छ के. प्रेजेन्टमा चाहिँ जस्तै फर इक्जाम्पल तिमीलाई एउटा ठुलो टेन्सन परेर आएको छ होइन, त्यो बेला कसैले निस्मा उल्टो झर्किन्छ होला तिमी उस्तै पऱ्यो होइन. तर चाहिँ वेन यु लुक ब्याक यार त्यो यस्तो थियो, यस्तो गाह्रो थियो, भेजा थियो, तर त्यो सक्यो गरियो, राम्रै भयो भन्ने हुन्छ नि त होइन. सो मान्छे चाहिँ धेरैजना आत्तिने चाहिँ त्यो प्रेजेन्टमा हो कि. दे कान्ट थिङ्क कि एउटा हिन्दीमा भनेको छ नि, ये भी कच्चा बित जाएगा हो कि, ये भी दिस विल अल्सो गो, दिस विल नट लास्ट होइन. त्यसमा चाहिँ आई थिङ्क त्यो पोइन्टमा हो कि मान्छेले हुन्छ नि गिभअप गर्ने या सुइसाइड गर्ने. त्यो चाहिँ कस्तो भन्दाखेरि म्याच्योरिटी है. सो जब मैले क्लासमा यो कुरो सुनेँ त्यहाँदेखि जब पनि प्रब्लम हुन्छ, आई नो वान थिङ फर अ फ्याक्ट द्याट भोलि चाहिँ आइएम गोइङ टु इन्जोय इट.
भोलि I'm going to be so proud that मैले यस्तो टाइम पनि थियो यस्तो सिचुएसन पनि थियो मैले त्यसलाई ट्याकल गरेँ and I'm here म त्यो सोच्छु भने मैले थाहा पाइसकेँ also maturity फेरि म मेरो सिनियर्सकै कुरा गर्छु they are dealing with weird problems every day हैन all that comes from maturity and experience के so maybe I'm not trying to confine someone in age हैन म एजले गर्दाखेरि त्यस्तो हुन्छ चाहिँ भन्दिनँ but maybe I am a little more patient than an 18-year-old 19-year-old 22-year-old हैन depending on how much they've practiced how much they've learned in their life है so त्यो सबै चाहिँ एजसँगै सिकिँदै गइन्छ अनि आत्तिनु अलाउड छ क्या when there is problem it's pressure नि त हैन so you're allowed to be the pressure cooker के कतिको एन्जाइटी प्रब्लम तिमीलाई एकदम हो I generally यो चाहिँ अगाडिदेखि नै थियो जस्तो लाग्छ मलाई अहिले चाहिँ कुनै मिडियामा कन्फर्म गरेछौ no but I have anxiety and I figured it out and I've learned to live with it सिकाइदेऊ न मलाई त्यति धेरै सोच्ने नै हैन के सबै कुरा सोच्ने हो हैन तर मलाई एङ्जाइटी छ आई ओभरथिङ्क भनेर चाहिँ म सोच्दिनँ के जे आइरहेछ सोचिरहेछ अनि ओभरथिङ्किङ र एन्जाइटी त फरक कुरा हो नि नो एङ्जाइटी इज largely anxiety is overthinking it's less worrying मात्र होइन के overthinking you know just ला यस्तो भयो मात्र होइन कि it constantly goes in your head के बाको भइ अनि आई थिंक सोचेको it doesn't go मेजर ओभरथिङ्किङ चाहिँ अरूले मेरो बारेमा के सोच्छ भनेर होला कि no but it depends on you it depends on you just say a lot of people have their anxiety in their love life a lot of people have anxiety because of their financial problems हैन a lot of मैले हाम्रो तर if you can हैन रिलेट एभ्री त्यो लभ लाइफको कुरा पनि मेरो बॉयफ्रेन्डले मेरो बारेमा के सोच्छ भनेर हो फाइनान्शियल पनि ला अब मैले आफूलाई मेन्टेन गर्न सक्दैन मेरो सरकार others opinion on you a lot of problems starts from that त्यसो त अब a lot of other mental problems will also start from there नि त हैन तर thankfully I've been able to deal with it अनि म चाहिँ कस्तो भन्दाखेरि आई रियलाइज अब यो प्रब्लम पनि हुनेवालै छ I've got myself into हुन्छ नि आउट देयर इन द फिल्ड हैन मिडिया मात्र नभएर पनि अरू फिल्ड प्रोफेसनमा पनि त गाह्रै छ नि त हैन वन्स यु गेट योरसेल्फ आउट इन द फिल्ड अब कि त प्रब्लम नहुने भयो कि त घरमा बसिरहनु पर्यो थचक्क पर्यो त्यो पनि एउटा प्रब्लमै हुन्छ ओभरथिङ्किङ सक्यो त्यो पनि सो I've got myself out in the field and I'm going to हुन्छ नि do anything to be there हुन्छ नि त्यो एउटा स्पिरिट चाहिँ लिएर नै हिँडेको छु क्या सो इभन इफ इट्स एङ्जाइटी इभन इट्स लाइक ओभर थिङ्किङ द्याट्स गोइङ अन इन माई हेड अन एन्ड अन अल द टाइम इभन इफ इट वाज लास्ट नाइट or whatsoever होइन I wake up in the morning and I know when I'm going out and doing something, if it's my exams or it's one of my papers, research papers or my work at office, I'm doing it like with anything. Colleague office my pressure when I just wake up, I just get up off my chair, my coworker, she plays a song, I start dance for like 5 to 10 minutes. Not TikTok is I like dance okay TikTok पनि छ त्यो पनि it started after anxiety नै त्यो पनि it was कस्तो भयो भन्दाखेरि for years मैले बनाउँदिनँ थिएँ मलाई मन पर्दैन थियो सो हामी सबैजनाले चाहिँ एउटा आफूलाई एउटा किसिमको सेट गरेको हुन्छौँ नि त होइन म यो चाहिँ गर्छु म यो चाहिँ गर्दिनँ भन्ने भइरहेको हुन्छ नि त होइन सो वेन आई वाज ह्याभिङ अ मेजर प्रब्लम इन माई लाइफ अनि म चाहिँ कस्तो फिल भयो भन्दाखेरि मेबी आइ एम जस्ट वाकिङ इन अ स्ट्रेट पाथ होइन आई निड टु पुश इट maybe the straight line should be a little curled up, a little curvy, a little changed a little bit. So त्यो बेला चाहिँ म के गर्दिनँ त भनेर सोच्दै जाँदाखेरि I realized I don't do TikTok. Why don't I do it? Do I think that it's a lot of drama? लाइफमा त्यसै पनि त ड्रामा भइरहेछ so I started doing it and actually हुन्छ नि it's actually fun. I like it. I've liked it. अनि म त्यो बेला चाहिँ I'm not a night person के भन्ने पार्टीको हिसाबले सो त्यसपछि चाहिँ बिस्तारै अलिअलि पार्टिज पनि जान थालेँ म होइन I in fact was doing a night job as well few months back एउटा क्लबमा थियो as a PR ओके सो त्यो बेला त धेरै काम गर्न सकेन बिकज लाइक नाइट टाइम भनिसकेपछि अलिक टफ नै हुँदो रहेछ त्यस्तो धेरै टफ पनि होइन खासमा काम भनेको क्वाइट इजी नै हो बट इट वाज क्वाइट टफ अन माई स्किन अल्सो माई कलेज वाज मर्निङ त्यसपछि चाहिँ मर्निङ पनि भयो एन्ड एउटा इन अ भेरी नाइस professional way we separated is it like departed makes sense so we separated and they've been like those times I still feel like were
the best times of my life. मलाई किनकिन त्यो टाइम मलाई एकदम रमाइलो लाग्छ कि मेबी बिकज आई वाज लुकिङ फर समथिङ लाइक द्याट एन्ड द्याट ह्यापन्ड जस्तो फिल हुन्छ क्या मलाई अनि टु गो आउट टु मिट पिपल टु डु समथिङ द्याट यु हेभन डन होइन त्यो चाहिँ एकदमै रमाइलो थियो क्या सो आई एम क्वाइट थ्याङ्कफुल टु देम फर द जब एन्ड फर ब्रिफ पिरियड अफ टाइम दे ह्याड मी विच वाज लाइक थ्याङ्क यू सो निस्माले तिमीले मिस नेपालमा पार्टिसिपेट गरेको छ when you 2015 when you were 2015 21 हैन त्यसपछि यु टप 5 मा I was a top 5 finalist. I also won 2 subtitles. Phantom is Bubbly and Best Complexion. Phantom is Bubbly. I rapped on stage for that. If you haven't watched the video, please do. So ल अनि त्यसपछि अर्को के रे Best Complexion. Best Complexion. Complexion is color basically. Okay. So 2000 त्यहीबाट सुरु भयो तिम्रो मेरो आइडेन्टिटीको जर्नी त्यो भन्दा अगाडि मैले नेपाल अप्लाई चाहिँ किन गर्न मन लाग्यो माई सिस्टर ओके सो कस्तो थियो भन्दा मेरो माइन्डसेट पहिलेदेखि नै द्याट म चाहिँ वान्स आइम 20 आइएम नट गोइङ टु टेक मनी फ्रम माई फादर फर एनिथिङ अपार्ट फ्रम बेसिक्स जस्तै खाना र एजुकेसन भनेको त बेसिक्स भयो होइन अदर देन द्याट जस्तै मेरो एक्स्ट्रा कफी छ अथवा मलाई कुनै एक्स्ट्रा सुज किन्नु छ भने त्यो एउटा ह्याबिट के नट बिकज माई फादर सेड ही वन्ट गिभ मी एनी मनी अर एनिथिङ होइन पापा वुड ह्याप्पिली ह्याभ मी एट होम तर आफ्नो साइडबाट पनि त गर्नु पऱ्यो नि त अनि यसको पनि एउटा ब्याक स्टोरी नै छ क्या विच इज रिलेटेड विथ माई फादर एक्चुली सो त्यो बेला चाहिँ माइन्डसेट थियो क्या मेरो द्याट म 20मा चाहिँ काम गर्छु भनेर सो एट 20 वेन आई वेन्ट आउट फर वर्क म त्यो बेला चाहिँ ब्याचलर्स गरिरहेको थिएँ नि त त्यसले गर्दाखेरि टाइमिङको इस्युज होइन त्यसले गर्दाखेरि चाहिँ जब राम्रोसँग पाएन कि अल्सो वेन आई वेन्ट आउट फर माई फर्स्ट इन्टरभ्यू एकदमै इन्ट्रेस्टिङ मेरो लागि चाहिँ त्यो एकदमै इन्ट्रिगिङ हुन्छ किनभने आई वेन्ट आउट टु इन्टरभ्यू फर जब अफ रिसेप्सनिस्ट +2 गरेपछि के नै एक्सपेक्ट गरिन्छ त होइन त्यही रिसेप्सनिस्ट इज द थिङ द्याट यु लुक फर And I tell you, this is for a company, good reception really adds so much value. Okay? Yeah, every single employee, for a matter of fact. And when I went there, ekjana chai she was the shareholder, and ekjana she was a doctor, and both the women being very very intelligent, very intellectual. Of course, a doctor and a shareholder of a hospital, भनेपछि they are someone. अनि नट द काइन्ड अफ पिपल हु गिभ अ लट अफ इम्पोर्टेन्स टु एक्सटेरियर भ्याल्युज जस्तो देखिन्थ्यो कि हेर्दाखेरि बिकज दे ह्याड द हेयर ग्रे उहाँहरूको कपाल ग्रे थियो कि सो मोस्टली मलाई कस्तो फिल भइरहेको थियो भन्दा यस्तो सोच्दाखेरि अहिले इभ्यालुएट गर्दाखेरि दे डोन्ट गिभ इम्पोर्टेन्स टु एक्सटेरियर्स जुन हाम्रो आउटलुकमा त्यति ध्यान दिनुहुन्छ जस्तो लागेको थिएन बट वेन आई वेन्ट देयर मजाले कुरो गर्नुभयो उहाँले अनि उहाँले के भन्नुभयो भन्दा उहाँको एउटा स्टाफले चाहिँ तपाईँलाई के भयो भने चाहिँ यो दिन कल आउँछ भनेर भन्नुभयो उहाँहरूले मेरो मुख यसरी यु नो वाट डोन्ट वेट फर द कल वी वान्ट कल यु भन्नुभयो कि अनि द्याट्स वाट इट्स नट बिकज वी डोन्ट लाइक यु वी ह्याड अ नाइस कन्भर्सेसन यु नो द्याट वी लाइक यु होइन दे वर रियली ह्याप्पी मिटिङ मी बट आई थिङ्क इफ यु स्टार्ट अप एज अ रिसेप्सनिस्ट टुडे आज तपाईँले रिसेप्सनिस्टको रूपमा सुरु गर्नुभयो भने चाहिँ यो एकदमै this is not the kind of place you're supposed to be in. I know you should either go out in media and use a place that can use your personality. They said that, okay? Use your personality. Okay. Maybe media or maybe international flight attendant. You can be anything. This is like भन्नै पर्दाखेरि चाहिँ उहाँले यो तिम्रो लागि लो लेभलको जब हो भन्नुभयो कि अनि वाइ डिड दे से द्याट मैले त काम पनि गरेको छैन होइन अब बल्ल +2 क्लियर गरेको थिएँ मैले त्यो बेला अनि आई वान्टेड जब इज माई फर्स्ट जब इन्टरभ्यू वाइ वुड यु से द्याट भन्ने भइरहेको थियो कि मलाई तैपनि मैले अब पोजिटिभली नै लिनु पऱ्यो नि त होइन 2 अमेजिङ वुमेन सिटिङ द्याट एन्ड टेलिङ मी टु युज माई पर्सनालिटी अबभ एभ्रिथिङ होइन त्यसलाई जहिले त्यसरी हेर्नु हुँदैन यसलाई यसरी हेर तिमी आफूलाई चाहिँ यसरी हेर एकाडेमिक्स वाइज नहेर भनेर चाहिँ उहाँले भन्नुभएको कि त्यो बेला अनि त्यो चाहिँ मैले घरमा आएर सेयर गरेको थिएँ क्या अनि त्यो बेला चाहिँ मिस नेपाल 2014 को फर्म आएको थियो नाउ दिस इज हाउ इट्स कनेक्टेड कि everything's connected. My sister, she is a big Miss Nepal fan. म चाहिँ होइन I never watched Miss Nepal before participating. अनि उहाँले चाहिँ 2014 मा जाऊ भन्नुभयो अनि मैले भने त्यो बेला I didn't talk. यो चाहिँ it was right before my interview actually. इन्टरभ्यू जानुभन्दा अगाडि चाहिँ 2014 को दिदीले भन्छ थियो अनि आई टोल्ड हर यस्तो भयो भनेर भने होइन एन्ड देन आफ्टर अ इयर 2015 को जब फर्म निस्क्यो माई सिस्टर वाज इन बङ्गलादेश कि सी वाज डुइङ हर MBBS ब्याक देन अनि सी टेक्स्टेड मी निशु एउटा कुरा भन्छु अनि मेरो हजुर भने सी सेन्ट मी त्यो जुन उहाँहरूले क्रिएटिभ्स निकाल्नु भएको हुन्छ नि
Miss Nepal auditions, Miss Nepal 2015 happening, and the coveted crown is waiting for its successor. Okay, and she sent me that. I said, please, Diju, I'm anything but that. I'm anything but that. You said no garum bhanera. She reminded me of that interview. Okay. Hey, nice. She told me, remember, do you remember those two intelligent women in your head, intelligent women, obviously intelligent women, then we had a discussion for 15 minutes, and then in 15 minutes I decided to go for Miss Nepal. So top 5 ma pugyo. Yeah, it's crazy weird. Duita title jityo. And I was quite loved as a contestant. Ahilesम्म पनि Miss Nepal follow गर्ने हाम्रो जति followers हुनुहुन्छ उहाँहरूले quite they remember me for that. Nice. It's very nice actually. अनि त्यसपछि रेडियोमा छिरो तिमी? हैन, खासमा I joined a channel. त्यसपछि खास भुइँचालो आयो कि. सो मिस नेपाल 2015 सकिएको एक हप्तामा भुइँचालो आएको हो कि. सो एउटा फ्राइडे और स्याटरडे हाम्रो फिनाले भएको थियो, नेक्स्ट स्याटरडे भुइँचालो आएको होइन. सो त्यसपछि चाहिँ लट अफ थिङ्स डिन्ट वर्क अभियसली, बिकज भुइँचालो आइसकेपछि अब खाना लाउनेको ऊ छैन, त्यहाँ कहाँ अब करियर बिल्ड गर्ने, मिडिया हेर्ने, सोसियल मिडियामा कहाँ पुगेर के पनि भइरहेको थिएन कि. सो फर अ भेरी लङ टाइम आई थिङ्क मोस्ट अफ आवर लाइफ वर पज भएको होइन त हाम्रो लाइफ. अनि त्यसपछि चाहिँ नोभेम्बरमा चाहिँ आई स्टार्ट वर्किङ फर अनदर च्यानल. त्यो च्यानलमा काम गर्दाखेरि चाहिँ थिङ्स डिन्ट वर्क. आई डिन्ट लाइक द पिपल आई वाज वर्किङ फर. Not about the job, but about the people. जब पनि मैले त्यस्तो राम्रो काम गरेको होइन सिधा भन्नु पर्दाखेरि. आई डोन्ट थिङ्क आई वाज लाइक एज गुड एज आई एम टुडे होइन. मेबी बिकज इट वाजन्ट वर्किङ विथ माई पर्सनालिटी होइन. सबैको आफ्नो आफ्नो हुन्छ नि त, सबैको आफ्नो आफ्नो हुन्छ. मलाई आज पनि बिहान उठेर तिमी योगावाला सो गर भन्यो भने म गर्न सक्दिनँ कि होइन, बिकज द्याट्स अगेन्स्ट माई पर्सनालिटी. त्यो बेला चाहिँ मैले फिल्मसँग रिलेटेड केही कार्यक्रम गरिरहेको थिएँ, अनि जो हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति सेक्सिस्ट, अलिकति कास्टसँग सम्बन्धित कुराहरू गर्ने होइन. त्यो मसँग त झन् गर्ने नै होइन. सो त्यो मिलिरहेको थिएन. अनि अल्सो मेरो चाहिँ इनिसियल प्लान जुन थियो म मास्टर्स गर्छु इन्डिया गएर, आई थट द्याट वुड एक्चुली वर्क फर मी. सो मैले त्यहाँ 5 महिना काम गरेँ. 5 महिना काम गरेपछि चाहिँ अब आई एम नट क्वाइट ह्याप्पी विथ माई करियर इन मिडिया. सो मेबी होइन मिस नेपाल वाज इट. अनि मेबी यसपछि चाहिँ अब काम गरिँदैन होला भन्ने भइरहेको थियो. त्यसपछि 5 महिना त्यहाँ काम गरेर छोडेपछि म 3 महिना घर बसेँ. सो यो 3 महिना घर चाहिँ किन बस्नु पऱ्यो भन्दाखेरि मास्टर्स उता गर्ने जुन कुरा भइरहेको थियो त्यसमा प्रब्लम के भयो भन्दा भुइँचालोले गर्दाखेरि हाम्रो इक्जाम सिफ्ट रिजल्ट पनि सिफ्ट होइन. त्यो सबै भएको कारणले चाहिँ के भयो भन्दा उताको टाइम सक्यो क्या. अब हाम्रो ब्याचमा वी ह्याड अ लिटल ट्रबल गेटिङ इनरोल्ड उतापट्टि. उहाँहरूको टाइम हुन्छ नि त, जुन जुलाईको हुन्छ. आई कुडन्ट डु द्याट. अब उहाँहरूले म्याक्सिमम् दिने टाइम भनेको पनि 1 मन्थ हो कि. जस्तै 1 मन्थमा चाहिँ तिम्रो रिजल्ट आउँछ भने अब त्यो ग्यारेन्टी नै छैन आउँछ आउँदैन होइन. सो आई ह्याड टु स्टे ब्याक. त्यो 3 महिनामा चाहिँ त्यो एक्जाम दिएर 3 महिना बस्दाखेरि चाहिँ म के पनि नगरिकन बसिरहेको थिएँ क्या. त्यो बेला चाहिँ मलाई कतिचोटि फ्रिलान्सिङको फोन आउँथ्यो क्या, निस्मा होस्ट गर्छु. मिस नेपालले गर्दाखेरि तिम्रो एक हदसम्मको पर्सनल त्यो जुन पिआर त भइसकेको थियो नि त. मिस नेपालले गर्दा पिआर भएको चाहिँ म भन्दिनँ. आई वुडन्ट से द्याट, बट येस पिपल स द्याट होइन. हुएभर स इट त्यो बेलामा एन्ड देन या पोटेन्सियल छ. अनि हुएभर स मी होस्टिङ द सो, हुएभर न्यू द्याट सी is gotten into hosting, that girl got into hosting हुन्छ नि. त्यो भएकोहरूले चाहिँ लिङ्क गरेर चाहिँ some of them they offered me work. So मैले आई थिङ्क अराउन्ड 4 इभेन्ट्स चाहिँ डिनाई गरेँ. 4 इभेन्ट्स डिनाई गरेँ 3 महिनामा होइन. विच इज अ ह्युज डिल है बाई द वे, बिकज यु हेभन्ट स्टार्टेड. आई ह्याडन्ट होस्टेड 1 इभेन्ट त्यति बेलासम्म. किनभने तिमी कन्फ्युज थिएँ. अनि आई वाजन्ट ह्याप्पी क्या. त्यो ह्याप्पिनेसै नभएपछि म जबरजस्ती काम गर्नुपर्ने जस्तो चाहिँ मैले देखिनँ क्या. आई कम फ्रम अ वेल टु डु फ्यामिली. लाइक मलाई हामी मिडल क्लासै भए पनि आई फिल लाइक वी आर वेल टु डु इनफ के हुन्छ नि, इनफ फर सर्भाइभल. माई पेरेन्ट्स वुड किप मी इफ आई एम नट ह्याप्पी. आई आस्क देम टु किप मी र दे विल किप मी. अनि ह्याप्पिनेस त इम्पोर्टेन्ट छ नि त होइन. तिमी गरिरहेछौ, यत्रो गरिरहेछौ होइन, तिमी ह्याप्पी छैन भने तिमी के गर्छौ त? यु लिभ द सल राइट इफ इट्स नट वर्किङ फर यु. सो त्यही भइरहेको थियो. 3 महिना बस्दाखेरि अलमोस्ट 4 इभेन्ट्स मैले डिनाई गरेँ. त्यसपछि कस्तो रियलाइज हुँदै गयो भन्दाखेरि दिस कन्ट्री होइन, यो कन्ट्रीमा चाहिँ अ लट अफ पिपल आर लिटरली वकिङ अन द स्ट्रिट बिकज दे डोन्ट ह्याभ जब है.
a lot of people, म जब इन्टरभ्यू दिन गएको थिएँ मेरो फर्स्ट इन्टरभ्यू त्यहाँनिर आई मेट few people who had been to 8 to 10 interviews who were rejected. Look at the amount of opportunity people are seeking. मान्छेलाई कति opportunity चाहिरहेछ. मलाई literally phone आउँदैछ क्या निस्मा गर and I'm denying it. What am I? I'm stupid. I know. Basically. But that's how you learn नि त हैन. अनि तिमीले भन्ने कुरामा चाहिँ मलाई एउटा काटेर के भन्न मलाई भन्दाखेरि चाहिँ बिकज अब त्यति बेला तिमी यु प्रिटी यङ नि त स्टिल यङ हैन भेरी यङ फरएभर. सो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ कतिपय कुरा चाहिँ सुरुमै अपर्च्युनिटी डज नट मेक सेन्स कि यसले मलाई ह्याप्पिनेस दिन्छ कि दिन्न थाहा हुँदैन कि ओन्ली आफ्टर डुइङ इट यु विल सी ए यो मजा आउँदो रहेछ ए यो मजा आउँदो रहेछ ए यसको यति पार्ट मजा आउँछ भनेर के स्पेसली इन मिडिया चाहिँ म भन्नै चाहन्छु त्यो किनभने कतिजना चाहिँ जम्प हान्नुहुन्छ कि ओ माई गड मिडिया flashy देख्छ नि त हैन you get to wear like the beautiful dresses, you're with your makeup on, it looks very easy when I do it on stage. It looks very easy while you're doing it right now हैन it looks very easy that I'm talking here. तर what goes to it मैले मेरो कति कन्फिडेन्स मैले मेरो कति एनर्जी युज गर्छु मैले त्यसबाट कति रेभेन्यू पाइरहेको छु मैले त्यसलाई कसरी युज गरिरहेको छु अनि इज इट ग्रोइङ एभ्री डे विथ एभ्री इभेन्ट एम आई लर्निङ समथिङ अर इज इट इज मोनिटरी भ्याल्यू ग्रोइङ अर नट हामी त्यो सबै सोच्दैनौँ कि वी जस्ट अन इट के मिडियामा धेरैजना त्यसरी लाग्नुहुन्छ कि बिकज इट्स भेरी फ्ल्यासी होइन सो त्यो चाहिँ म आई डिन्ट वान्ट टु बी द्याट आई वान्टेड टु बी एनिथिङ बट द्याट के त्यसले गर्दाखेरि तिमीलाई त 3-4 इभेन्ट चाहिँ होल्ड गर्न मन लाग्यो 4वटा त डिनाइ नै गरेको मैले अनि 5thमा चाहिँ आई स्टार्टेड एन्ड रियलाइजेसन द्याट ठिक छ नि त अपर्च्युनिटी आइरहेछ होइन आइरहेछ भनेपछि त्यसै पनि बसिरहेछौ घर त्यत्तिकै होइन वाइ नट गो वाइ नट एक्सप्लोर अनि तिमीलाई त्यसै झिलिमिली भएर हिँड्ने काम त दिएको होइन देस अ डिफ्रेन्ट काइन्ड अफ यु एज अ पर्सन यु वुडन्ट गो फर द्याट यु नो इट मलाई भित्र मनमा थाहा छ अहिले पनि आई वन्ट गो आउट फर समथिङ एकदमै झिलिमिली रमाइलोको लागि मात्रै क्या अनलेस आई सी सम काइन्ड अफ प्रफिट इन देयर एउटा मोनिटरी हुनु पऱ्यो कि भए मैले त्यहाँ बसेर कसैसँग बसेर चाहिँ के सिक्न पाउने खत्री पिआर हुनु पर्यो हैन खतरा होइन यसो म एकदमै इम्पोर्टेन्ट हुन्छ नि इम्पोर्टेन्ट एज इन नट लाइक पपुलर है फेरि नट रिच है फेरि बट इफ म कोही सब्सटेन्सियल मान्छे हुन्छ नि जोसँग बसेर चाहिँ मैले राम्रो कुरो सिक्न सक्छु जस्तो लाग्यो भने नि आई गिभ अप द्याट एभ्रिथिङ एल्स के अनि म बस्छु के जस्ट टु फिड माइसेल्फ के त्यो चाहिँ तिमीलाई हाम्रो बिकज यु यङ नि त वी हेभ द्याट प्रिभिलेज के हैन त्यो आई डोन्ट वान्ट टु कन्फाइन आवरसेल्भ्स इन एज हैन ट्रु तर your approach change हुनै पर्छ जस्तो लाग्छ तर तिमीलाई लाग्दैन अमाउन्ट अफ के अरे लर्निङ्स द्याट यु कुड डु इन 20 to 30 इज वे big के than 40 to 50 या 30 to 40 के 40 to 50 मा त you already learn so much नि त तर learning never stops नि त learning never stops but it's a different kind of learning तिमी जे 16 को एजमा सिकिरहेको थियौ तिमी 26 को एजमा त्यही त सिकिराख्दैन हैन that changes नि त अनि त्यो भएको मात्रै हो के other than that everything is like learning never stops So we were talking about so you were talking about your career this first event so I have to put this out that the first event that I worked for मैले 4000 per day मा काम गरेको थिएँ which is crazy for me right now which is crazy because म त्यो बेला पनि तर त्यो राम्रो पैसा लागेको थियो के हो नि फर्स्ट अपर्च्युनिटी अनि स्टल पनि सानो थियो मैले नाडामा गरेको थिएँ ए ओके अनि मभन्दा सानो सानो बहिनीहरू अननोन होइन उहाँहरू चाहिँ दे वर गेटिङ बिगर वर्क एन्ड दे वर प्रब्ली गेटिङ डबल ट्रिपल द पेमेन्ट के त्यो बेलामा अनि 4000 पर डे भनेको त अहिले मिनिमममा पनि आई चार्ज 6-7 times of that होइन समटाइम्स विच एक्सटेन्ड्स टु 10 times डिपेन्डिङ अन द इभेन्ट सो मेरो लागि चाहिँ त्यो ग्रोथ टु सी माइसेल्फ कम फ्रम हियर द्याट इज द जर्नी द्याट आई हेभ ह्याड आई होप यु आर रियली प्राउड अफ इट आई एम प्राउड बट कहिले नपुग्दो रहेछ कि नपुगोस् पनि होइन सो मुभिङ अहेड त्यसपछि चाहिँ होस्टिङमा गयो त्यसपछि रेडियो गयो आई वर्कड होस्टिङमा चाहिँ मैले फ्रिलान्सिङ मात्रै गरेर प्रिटी गुड डिसेन्ट अमाउन्ट मलाई त्यो बेला पनि अराउन्ड होस्टिङ त फ्रिलान्सिङै हुन्छ नि होइन युजुअली फुल टाइम हुन्छ टेलिभिजन पनि त होस्टिङै भयो नि त होइन इभेन्ट होस्टिङ फ्रिलान्सिङ हो अनि सम अफ देम टाई अप कसैले चाहिँ टाइप गर्नुहुन्छ विच आई एम नट भेरी फन्ड अफ मैले कहिले पनि गरिनँ त्यो आई डोन्ट लाइक द आइडिया अफ इट सो
के भइरहेको थियो त्यसपछि चाहिँ तिमी होस्टिङ मैले फर अराउन्ड मलाई त्यो 4000बाट त्यसको 5 times बनाउन चाहिँ मलाई 4 to 5 months लाग्यो सो 4 to 5 6 months जति मैले फ्रिलान्स होस्टिङ गरिसकेपछि मैले रेडियो जोइन गरेँ द्याट वाज वेन आई डिसाइडेड द्याट अब चाहिँ इन्डिया गइँदैन नेपालमै बस्ने हो नेपालमै आफ्नो फर्स्ट डिग्री लिने हो अराउन्ड द सेम टाइम अप्रिल 2017मै मैले एक्ज्याक्टली मेरो कलेज पनि सुरु गरेको त्यही टाइममा हो 1-2 हप्ताको डिफ्रेन्समा 1 हप्ताको डिफ्रेन्समा होला अनि रेडियो पनि त्यही बेला स्टार्ट गरेको सो त्यो स्टार्ट गरेर मैले 1.5 year भन्दा अलिकति बढी गरेँ रेडियो अनि त्यसपछि चाहिँ नाउ यु आर इन्टु हिमालयन या यसको पनि इन्ट्रेस्टिङ स्टोरी के छ भन्दाखेरि रेडियो मैले चाहिँ अब आई डोन्ट वान्ट टु डु रेडियो एनी मोर भनेर सोचेँ होइन एन्ड आई टोल्ड देम किनभने 1 महिना 1.5 महिना अगाडिकै नोटिस दिएको थिएँ क्या मैले बिकज दे हेभ टु रिप्लेस नि त मैले 4-5 सोज गरिरहेको छु आई डोन्ट वान्ट टु बी द्याट ब्याक स्ट्याबर क्या अब सट्टै मलाई छोड्नु मनलाई छोडेँ द्याट्स नट राइट नि त मैले 1.5 महिना अगाडि भनेको थिएँ क्या आइएम लिभिङ म यो महिनादेखि चाहिँ माघदेखि चाहिँ म छोड्न चाहन्छु फागुनदेखि चाहिँ छोड्न चाहन्छु भनेर मैले पहिल्यै भनेको थिएँ अनि त्यो भनिसकेको 1-1.5 हप्तापछि मलाई टिभीको अफर आएको हो कि सो इट्स नट द्याट आई लेफ्ट टिभी फर रेडियो इट्स द्याट आई इन्फर्म देम आइ एम लिभिङ अनि एक्ज्याक्टली एट द सेम टाइम मलाई टिभी अफर भयो क्या अनि म चाहिँ खासमा अब यसरी हुन्छ नि लाइक कन्ट्र्याक्टमा काम नगर्ने फुल टाइम यस्तो काम नगर्ने पार्ट टाइम यस्तो नगर्ने चाहिँ आई डोन्ट वान्ट बी विथ एनी अर्गनाइजेसन फ्रिलान्सिङ चाहिँ गरिरहन्छु बिकज पढाइलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ कि जस्तो लागिरहेको थियो कि बट त्यो बेला अब टिभीको अफर आयो अनि लिउँ कि नलिउँ जस्तो लागिरहेको थियो I'm quite happy actually. अनि टिभीमा सुरु नै मार्केटिङ एन्ड पिआर भनेर आयो कि पहिला होस्ट No, I hosted first and त्यसपछि त्यो बेला they liked your work, they liked your frequency, then they offered you they offered me the job. अनि मेरो पहिला चाहिँ डे नै थियो कि डे थियो कलेज जसले गर्दाखेरि इट वाज इम्पोसिबल फर मी टु डु अ फुल टाइम जब जसले गर्दाखेरि धेरै टाइम मेरो गयो जस्तो पनि लाग्छ कि त्यहाँ नभए पनि म कतै गर्थेँ कि फुल टाइम आई वुड लर्न समथिङ अनि नेपालको बारेमा मलाई यही एजुकेसन सिस्टमको बारेमा चाहिँ यो एउटा मन परेन क्या लाइक either have it at the night time or a daytime and give some space so that people who want to work or excel in another field also get to excel क्या अब किनभने 2 वर्ष फेरि पनि भएन कि खास हाम्रो 2 वर्ष कटिसक्यो अप्रिलमा के सो बेसिकली हाम्रो 2 वर्षको कोर्स कटेर अब 3 वर्षमा बल्ल सकिन्छ सो यो टाइम त जो फ्रिलान्सिङ गरिरहनु भएको छैन म जस्तो म त ग्रो भएको हो फ्रिलान्स गरेर अथवा रेडियोमा पार्ट टाइम काम गरेर अथवा टिभीमा पार्ट टाइम काम गरेर होइन बट वाट अबाउट अदर पिपल there's someone who can afford it, there's some people who cannot, and there's some people who want to excel in another field as well. Exactly. उहाँहरूले टाइम पाउनु भएन नि त so I'm glad that they finally have a morning. all the धेरै bachelors धेरै masters morning मा छन् हाम्रो थिएन के that's why maybe I'm ranting about it. ठीक छ so what's your biggest takeaway from radio? My biggest takeaway from radio, so मैले जब मिस नेपालको लागि प्र्याक्टिस गरेको थिएँ that is when I realized that I have to look at people's face when I talk. है अनि कस्तो हुँदो रहेछ भन्दा धेरैजना चाहिँ मान्छेको मुख हेरेर बोल्न नसक्ने हुनुहुँदो रहेछ सब आफ्नो आफ्नो टाइप हुँदो रहेछ कि सबैको सो धेरैजना चाहिँ मान्छेको मुख हेरेर बोल्न नसक्ने खलखल पसिना आउने हुँदो रहेछ म चाहिँ मान्छेले मलाई हेरेको छैन भनेपछि म बोल्नै नसक्ने सक्दिनँ बोल्न सो मैले जब त्यो बेला प्र्याक्टिस गरेँ नि जहिले पनि अडियन्सले तपाईँहरूलाई अटेन्सन दिनु हुँदैन कि होइन जहिले पनि मान्छे हुनुहुन्न त्यस कारण मैले जब मिस नेपालमा प्र्याक्टिस गरेँ मैले भित्ता हेरेर प्र्याक्टिस गरेँ लिटरली भित्ता हेरेर प्र्याक्टिस गरेँ बिकज इट वाज सो इजी फर मी टु लुक एट सम वान्स फेस एन्ड एन्सर होइन सो युजुअली तिमी मान्छेसँग कुरा गर्दा फेरि लाइक आई टु आई नै हो तिमी चाहिँ द्याट्स अहिले के गरिरहेको होइन युजुअली भन्नु अहिले त पडकास्ट हुने दुईजना चाहिँ भर्टिकलमा बसिरहेको छौँ अफकोर्स आई हेभ अ अप्सन अफ नट लुकिङ एट यु ओके ठिक छ होइन त्यो कस्तो भन्दाखेरि अब जस्तै नेचुरली म माथि तल हेरिरहेको छु अथवा म यस्तो गरिरहेको छु अपार्ट फ्रम द्याट आइ एम भेरी कम्फर्टेबल लुकिङ एट सम वान्स फेस एन्ड टकिङ ह्याभिङ अ कन्भर्सेसन इज क्वाइट इजी फर मी द्याट इज अ भेरी के भन्छ राइट वे अफ कम्युनिकेटिङ यु हेभ होल अटेन्सन कि तिनीहरूको या है इट साउन्ड्स सो नाइस सो त्यो बेला चाहिँ मैले भित्ता हेरेर प्र्याक्टिस गरेँ कि टु मेक माइसेल्फ त्यो कन्डिसन गर्नको लागि कि सो रेडियोमा चाहिँ त्यो सबै इम्प्लाइ पनि भयो अनि रेडियोमा अलिक केयरफ्री हुन्छ नि त्यो इट डजन्ट म्याटर हाउ मेनी पिपल आर लिसनिङ टु यु पिपल डु लिसन टु रेडियो है इफ एनीबडी इज कन्फ्युज्ड पिपल डु लिसन टु रेडियो एन्ड दे रेकग्नाइज यु विथ यर भोइस सो विच वाज क्वाइट न्यू फर मी इज वेल म पनि कतिजनाले सुन्छ होला रेडियो भन्ने सोचेर नै सोची नै रेडियो या मे म पनि सुन्दिनँ थिएँ बट देयर आर पिपल
who listen to radio and who will recognize you with your voice. हुन्छ त्यस्तो. अनि रेडियो धेरै सुन्ने चाहिँ सबै गाडीहरुमा mostly drive गर्ने audience. And there is a section of audience who listen to these kind of podcasts, हैन, and radio. So हाम्रो रेडियो चाहिँ युट्युबमा पनि थियो के, त्यसले गर्दाखेरि चाहिँ. अनि फेरि मेरो च्याट सो थियो, च्याट सोले गर्दाखेरि चाहिँ, and the only chat show, eventually it became the only chat show within I think 7-8 months of establishing. हाम्रो नयाँ रेडियो थियो, त्यतिमै त्यो भइसकेको थियो. सो त्यसले गर्दाखेरि it would be in YouTube and people would know me from there. सो रेडियोबाट एउटा त च्याट सो गर्न सक्ने जुन केपेबिलिटी त्यो हुन्छ नि, त्यो आयो. त्यसपछि जुन त्यो it doesn't matter if anyone is listening to you or not, you just go on, speak and love your voice. हुन्छ नि, यो जुन छ नि, यो मिस गरिरहेको थिएँ मैले. This is what happens in radio नि त. You get to listen to yourself and admire your voice. कसैले गरोस् नगरोस् आफै गरेको गरे. So yeah, all this. Okay, so that's the takeaway. त्यसपछि चाहिँ अहिले त अब उनी गरिरहेको छौ, के अरे फुल टाइम उनी गरिरहेको छौ. सो मेरो अर्को क्वेसन चाहिँ what are the opportunities in media right now? Because coming from a question कि नेपालको मिडिया इज नट अहिलेसम्म तँले ग्रो हुँदैछ नि त, बल्ल ग्रो हुँदैछ नि त, बल्ल टिभी र एचडी भइरहेको छ नि त होइन. सो राइट नाउ यो स्टेटमा चाहिँ तिमीले कुन लेभल अफ अपर्च्युनिटिज देख्छौ? यस्तो जुन पनि फिल्डमा होइन, मलाई डिप्लोमेटिक एन्सर. डिप्लोमेटिक होइन, नो जुन पनि फिल्डमा बेसिक त छ नि त. बेस यही नै हो that you create the opportunity for yourself. There are photographers who have been working for 20 years. Photographers working for 20 years. Imagine अहिले पनि photography or videography अहिले पनि stereotype नै छ हैन, अहिले पनि त्यसलाई त्यसरी हेरिँदैन. अहिले पनि गाह्रो छ. There was someone who worked for 20 years and made good money. And made good money. Has a big studio. There is someone like that हैन. Opportunity आफैले क्रिएट गर्ने जस्तो लाग्छ क्या मलाई. There are जस्तै तपाईँले we had a conversation अघिको पार्टमा that movie industry develop हुँदैछ वाला conversation आएको थियो नि. There was someone who thought they can develop it. There was someone who thought of coming with the content. हैन, त्यो एउटा बिलिफ हुन्छ नि, यो चाहिँ गर्यो भने चल्छ भन्ने एउटा जुन बिजनेस माइन्डै भन्छु कि त्यो म भिजन हुन्छ नि त्यो हैन. सो यु हेभ टु हेभ द्याट फर योर सेल्फ इन एनी फिल्ड के, इन एनी फिल्ड राइट. अब मिडियामै हेर्ने हो भने अहिले त इट्स म्यासिभ, इट्स आउट देयर, इट्स ओपन. Big companies are taking photographers, videographers for their होइन त्यो उहाँहरूले एकदम एउटा कन्टेन्टको लागि उहाँहरूले एउटा कम्पनी अथवा एजेन्सीलाई नै दिनु भन्ने छैन होइन. आई स्टिल फिल द्याट एजेन्सिज आर अल्सो बिग पार्ट अफ मिडिया. They are literally the basis. हेर्ने नै हो भने जुन चाहिँ मैले पनि धेरै पछि बुझेँ होइन, एजेन्सिज आर द बेसिस अफ मिडिया के. दे होल्ड मिडिया. इफ वी डोन्ट ह्याभ दिज एजेन्सिज द मिडिया इज गन. कस्तो बाइन्ड गर्दो रहेछ भन्दाखेरि दे आर कनेक्टेड टु एभ्री वान, इन्टरलिङ्क टु एनी वान. दे आर लाइक holding it. They bring everything together. Everything together. But I am not sure if the best practices are being practiced on these agencies. No, that's another thing to talk about. That's another thing to talk about. Ani अब कुरै गर्ने हो भने I am into hosting, so I really feel that this field can be explored. We are in short of people. हामीसँग छैन enough. Yeah, I don't think we do. जति ट्यालेन्ट चाहिँ नेपालमा छ जस्तो लाग्छ नि मलाई, हामीले त्यति एक्सप्लोर गरेको छौँ जस्तो लाग्छ. तिमीलाई हिमालयन टिभीमा नै इनफ छैनन् के. Yeah, if you're like looking for job, please come in. Why not? Why not? Guys. Female ki male ki दुईटै. Yeah, I know you're interested, but then we're looking for female, so. No problem. No, there's job for male as well. Male host को लागि पनि छ. I don't know if this is the right platform to give that away though. तर not just Himalaya television के, मैले हाम्रो च्यानलको मात्रै कुरो गरेँ. As a whole industry मा नै there is a lack of people. There's a lack of serious हुन्छ नि एउटा host who knows the basis of it हैन. अनि किनभने अब एकदम इभल्भ भइरहेको छ नि त, जुन हिसाबले इभल्भ गर्न खोजिरहनु भएको छ, इभल्भ गर्ने हाम्रो पर्सनालिटिजहरूले, त्यो किसिमको इभोल्युसन भइरहेको छैन बिकज अफ ल्याक अफ म्यान पावर के. So maybe you aren't exploring yourself enough. Maybe you're too scared that तपाईँको यतापट्टिको जुन हाम्रो नर्मल अरू करियर जुन तपाईँले स्टार्ट गर्नुभएको छ, बिट नर्सिङ, बिट इन्जिनियरिङ, बिट डक्टर, त्यो जान्छ कि यो गरे भन्ने छ होला होइन. बट a lot of people are not full time in media, included me. And I'm getting my degree. It's just about balancing. And there are a lot of people like that.
है तर द लट अफ पिपल आर नट इनफ अझै पनि आइडियाज क्रिएटिभिटी कन्टेन्ट चाहिँ क्रेभ गर्छ क्या हरेक च्यानलले त तिमीलाई लाग्दैन तिमीले यो आफ्नो डिग्री सकिसकेपछि यदि साइकोलोजीमै जाने भन्छ एउटा पोइन्टमा चाहिँ होस्टिङ इज अ डिफ्रेन्ट थिङ होइन बिङ एन एङ्कर इज अ डिफ्रेन्ट थिङ रनिङ अ टिभी सो इज अ डिफ्रेन्ट थिङ बट देन यु आर डुइङ अ फुल टाइम जब अफ पिआर एन्ड मार्केटिङ त्यसमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ जस्तो लाग्दैन तिमीलाई इफ कुनै दिन इफ यु डिसाइड टु गो कम्प्लिटली विच यु माइट इन्टु साइकोलोजी तिम्रो एजुकेसन फिल्डमा के द्याट इज स्टिल अ लिटल फार बिकज मेरो बोर्ड्स अब भदौमा सकिन्छ होइन एन्ड आइम येट टु सबमिट हाम्रो हाफ प्र्याक्टिकल बाँकी नै छ त्यसपछि थिसिसको काम बाँकी नै छ होइन सो आई हेभ इनफ टाइम टु थिङ्क अबाउट द्याट एज वेल अहिले नै चाहिँ आई डोन्ट वान्ट टु स्ट्रेस अबाउट इट बिकज इज अ लट अफ स्ट्रेस द्याट आई क्यान टेक राइट नाउ अहिले चाहिँ वी आर नट जस्ट लाइक निस्मा इज जस्ट नट अ होस्ट के अल्सो डुइङ अ लट अफ थिङ्स नि त जुन हामीले भनिसकेको छौँ सो तिमीले भन्न खोजेको चाहिँ यु क्यान अलवेज बी अ You don't have to, and run a show if you're good enough. Exactly. त्यो हुन्छ नि एउटै जब गरिरहनुपर्छ भन्ने कन्सेप्ट चाहिँ नेपालमा चेन्ज हुनै पर्छ जस्तो मलाई एउटा जबले काम गर्छ जस्तो पनि लाग्छ यसलाई उ गर त करेक्टेड अहिलेको जमानामा चाहिँ जस्तै फर इक्जाम्पल मास्टर अफ ज्याक अफ अल मास्टर अफ नन हुनु हुँदैन भन्छ नि ज्याक अफ अल मास्टर अफ नन हुनु हुँदैन भनेको You can be good at both things, man. त्यही त एक्ज्याक्टली तँ छ नि त एउटै कुरामा त खतरा हुनुपर्छ भन्ने थियो नि त यस्तो हो त्यो एक्सप्लोर गर्दाखेरि चाहिँ यु मेक मिस्टेक्स मैले भने नि आई डिड अ टिभी सो ब्याक देन विच आई थिङ्क आई सक्ड एट के लिटरली आई डोन्ट नो इफ आई क्यान युज द्याट वर्ड हियर यु क्यान सो त्यो हरेबल गएको हो नि त एन्ड क्यान यु बिलिभ लाइक अहिले म टिभी सो गरिरहेको छु पिपल लाइक मी म मजाले होस्टिङ पनि गर्छु आई गेट पेड वेल एभ्रिथिङ एन्ड देन यु लुक एट द्याट फ्याक्ट होइन त्यो बेला त मलाई एभरेज बिलो एभरेज भन्दा पनि मुनि देखेको थियो होला नि त सो विथ एक्सपिरियन्स इफ यु ट्राई टु लाइक sharpen yourself, get better at your craft. त्यो jack of all भन्ने हुँदैन के you are master at everything you do. But त्यो एकदमै perfection खोज्नु चाहिँ हाम्रो ह्युमनको सबैभन्दा वर्स्ट मिस्टेक हो जस्तो लाग्छ के you evolve हैन एउटा work towards the perfection है तर जहिले पनि त्यो काम चाहिँ माइन्डसेट चाहिँ हुनु पर्यो तर एउटा ट्रुथ दिमागमा के थाहा पाउनु पर्यो भन्दाखेरि you are never enough के मैले हाम्रो सिनियर्सहरूबाट धेरै सुन्दाखेरि सिक्दाखेरि चाहिँ के रियलाइज के बुझेको छु भन्दाखेरि हामी एउटा कुरो सिक्छौँ हामी मास्टर हुन्छौँ होइन लाइक वी आर सिन एज द बेस्ट तर त्यो बेस्ट पछि कस्तो हुन्छ नयाँ जेनेरेसन आउँदै गर्छ नि त दे कम अप विथ न्यू कन्टेन्ट दे कम अप विथ न्यू एनर्जी न्यू आइडियाज होइन एन्ड दे विल अलवेज they'll come to your comparison. The time they're near to you, you have to up yourself. You have to evolve. You have to learn new thing and get above. Okay? त्यो balance नै त्यसरी नै गर्ने हो के त्यसपछि उहाँहरूले तपाईँको देख्नुहुन्छ सिक्नुहुन्छ and then they can utilize it in their own way and then that's how human race runs. And eventually as a human you have to make sure कि a unique style can be created out of you. जस्तै निस्माको आफ्नै एउटा स्टाइल क्रिएट हुनु पर्यो नि त हैन त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ त्यसको फाइदा चाहिँ तिमीलाई यङ जेनेरेसनसँग चाहिँ टेन्सन भएन के नो बट हुन्छ थाहा छ तर कोही पनि निस्मा त हुन सकेन नि त त्यो त कोही पनि हुन सक्दैन म अल्सो आई डोन्ट थिङ्क आई क्यान रिप्लेस एनी अफ माई सिनियर होस्ट होइन त्यो हुँदै हुँदैन कि त्यो कसैलाई कहिले रिप्लेस गर्दैन के त्यो रिप्लेसमेन्टको डरले होइन के कस्तो भन्दाखेरि एज एन इन्डस्ट्री पनि त ग्रो हुनु पऱ्यो एज अ प्रोफेसन ग्रो हुनु पऱ्यो नि त सबैले एउटै कुरो डेलिभर गरिरहेको छ इट बिकम्स ब्ल्याङ्क एन्ड बोरिङ होइन अनि जो नयाँ आइरहेछ उसले पनि नयाँ केही ल्याएन भने त्यो पनि बोरिङ हो फेरि सो त्यो टु मेक इट अ बेटर प्रोफेसन त्यो बोथ अफ देम हेभ टु साइड बाई साइड जानुपर्छ भन्न खोजेको कि मैले सो एकदम खतरा एउटा इन्ट्रेस्टिङ क्वेसन सोध्छु ल सबैलाई आई थिङ्क द मोस्ट इन्ट्रेस्टिङ क्वेसन हाउ गुड इज द पे इन मिडिया It depends on how good you are. Wow. With your talent. No. It is the fact. With your talent and at selling yourself. So, तपाईँ चाहिँ म होस्टिङ गर्छु भनेर आउने अनि आफ्नो भोकल्समा काम नगर्ने आफ्नो क्ल्यारिटीमा काम नगर्ने प्रोनाउन्सिएसनमा काम नगर्ने ल्याङ्ग्वेजमा काम नगर्ने होइन अनि पेमेन्ट चाहिँ मलाई त्यो होस्ट चाहिँ चाहियो भन्ने हुँदैन क्या यु हेभ टु बेटर यर क्राफ्ट सो if we are working on your craft, if you are good, not just good enough,
मिडियामा लाएर राम्रो गर्छु भोलि गएर घर किन्छु गाडी त्यो किन्छु चाहिँ मलाई हेरेर भन्दा पनि आई थिङ्क दे आर मोर सिनियर्स हु स्पेन्ड मोर टाइम बोथ मेल एन्ड फिमेल उहाँहरूले घर गाडी सबै जोड्नु भएको होइन मैले तिमीलाई सोध्न खोजेको कारण चाहिँ बिकज तिम्रो अब माइन्डसेट त छ नि त त्यो हेरेर चाहिँ म इफ यु सी इट पोसिबल मेबी लाइक 19-year-old गर्ल क्यान इभन सी इट द्याट वे नि त या सी सुड सी मस्ट मेरो विचारमा होइन तर कस्तो भन्दाखेरि म सबै छोडेर चाहिँ मिडियामा आउनु चाहिँ भन्दिनँ कि एन्ड सेम विथ एनी अदर फिल्ड मलाई मैले भने नि एउटा काम गरेर चाहिँ चल्न सकिने त्यो स्याड होइन इट्स गुड रिसेन्टली मैले यसमै पनि आई थिङ्क यु इन्टरभ्यू दिस कमेडियन हुज अल्सो सिए सी वाट आइम ट्राइङ टु से इन्ट्रेस्टिङ भएन झन् बवाल इन्ट्रेस्टिङ आई एम डुइङ साइकोलोजी एन्ड आइ एम अल्सो डुइङ मिडिया होइन इन्ट्रेस्टिङ भएन अब इन्ट्रेस्टिङ we're trying to interconnect, we're trying to connect, build a bridge between two different professions. अब कहाँ CA, कहाँ comedy, होइन कहाँ psychology very calm, होइन हामीलाई we have to be very calm के एउटा empathy हुनुपर्छ, एउटा calmness हुनुपर्छ, आफूमै एउटा patience हुनुपर्छ. कहाँ media गजाङ हुन्छ, हल्ला हुन्छ, yeah, it's all the time, a lot of energy, होइन एकदम energetic profession थियो फेरि. So दुईटा भयो नि त. But I as a person I'm connecting it नि त so it's possible okay हैन मैले स्याड चाहिँ किन इन्ट्रेस्टिङ किन भन्दाखेरि चाहिँ डेफिनेटली इट्स कनेक्टिङ हैन स्याड चाहिँ किन भन्दाखेरि चाहिँ इफ तिमीले यो इन्ट्रेस्टिङ हुन्छ मतलब फाइनान्सको रूपबाट भनेको हैन द्याट स्याड के बुझ्यो मैले भन्नु खोजेको कुरा फाइनान्सको रूपबाट बिकज यु एउटा मात्र गरेर एपेटाइट कति छ के इफ यु समवन who is okay with earning 30 to 50,000 in a month एउटा प्रोफेसनमा त्यो आउँछ नि के आरामले आउँछ के But if it's someone who is not happy, you will never be happy with it. मेरो विचारमा चाहिँ because a lot of people are getting into creative field because they don't want monotonous life. होइन अनि त्यो monotonous life लाई balance गर्नको लागि साइडमा if you keep a creative job as well for yourself, you'll be sane. You'll literally be sane. And it's not just about money. Exactly. त्यो लजिक चाहिँ बवाल हो. It's about to keep yourself sane के sanity चाहियो नि त. हो नि. हैन फेरि जहिले पनि यो फ्रिल्यान्सिङको जब राखेर त्यो एउटा एङ्जाइटी हुन्छ नि ला आज काम पाएँ भोलि काम पाउँछु त्यो पनि भएन नि त मैले चाहिँ त्यो हिसाबले एउटा लजिकल डिसिजन चाहिँ के भन्दाखेरि डोन्ट कम्प्लिटली हुन्छ नि लाइक डाइभ इन्टु इट इन अ भेरी यङ एज होइन ह्याभ अ प्लान इफ छ यङ एजमा स्टार्ट गर्नुभएको धेरैजना छ जो मभन्दा धेरै सक्सेसफुल हुनुहुन्छ मभन्दा धेरै पैसा कमाउनुहुन्छ एन्ड मच बेटर एट इट बट ओभर सर्टेन टाइम वाट आइभ सिन इज उहाँहरूको साइडमा जहिले पनि केही न केही हुन्छ अनि त्यसले चाहिँ झन् डाइनामिक बनाउँछ होला नि त होइन बिकज जस्तै अघि हामीले कुरा गर्नै मिल्छ कि जस्तै फर इक्जाम्पल आई क्यान आस्क यु वाट्स टेक अवे फ्रम साइकोलोजी होइन अनि के लिइरहेको छ अनि के इम्प्लिमेन्ट गरेर आएको छ आफ्नो अलिक करेन्ट स्टेटसमा भन्नु नाउ द्याट्स अ क्वेसन साइकोलोजी अब अहिले नै पुरै प्र्याक्टिस गरिसकेको छैन नि त मैले बट पढेर ओरेर त्यो आइपुग्दाखेरि चाहिँ के रियलाइज भयो भन्दाखेरि हामी चाहिँ वी थिङ्क द्याट मान्छेलाई हेर्ने यसको दिमाग पढ्ने थाहा पाउने के रहेछ भनेर द्याट्स नट वाट साइकोलोजी इज सो ओभर द टाइम पढ्दा कस्तो हुँदो रहेछ भन्दाखेरि you see client as a client unless and until you're my client you're my subject I don't sit and judge you है जजमेन्टल हुनै हुँदैन क्या साइकोलोजीमा साइकोलोजिस्ट क्यान नट बी जजमेन्टल होइन सो द ओन्ली थिङ द्याट आई थिङ्क आई क्यान टेक फ्रम साइकोलोजी टु एनी फिल्ड द्याट आई गो इज माई वे अफ डिलिङ with अ पर्सन पेसेन्टली होइन but I was already someone with a communication skill and working in communication field before doing my masters so म एकदम मेरो कम्युनिकेसनको त्यो श्रेय चाहिँ साइकोलोजीलाई दिइहाल्दिनँ होइन तर त्यो लिन चाहिँ सकिन्छ भन्न चाहिँ खोजेको जुन पेसेन्टली डिल गर्न सकिन्छ नि मान्छेसँग त्यो चाहिँ इट क्यान कम फ्रम द्याट मैले तिमीलाई सोधेको क्वेसन चाहिँ किन भन्दा जुन तिमीले अघि भन्यो नि टु मेक योर लाइफ मोर सेन होइन डेफिनेटली एउटा लजिक त्यहाँ आउँछ अर्को लजिक चाहिँ के दिन सकिन्छ भन्दाखेरि चाहिँ अफकोर्स it can always add value reverse wise नि त जे यतापट्टि गरेर आएको छ फर इक्जाम्पल if you have investment on in time investment on two of the industries केही न केही यसको फाइदा यता यसको फाइदा उता भएर तिम्रो होल करियर डाइनामिक हुन्छ as a psychologist what I can do and as a psychologist and as a public figure what I can do is be a mental health advocate exactly
होइन मलाई मैले साइकोलोजी मात्र पढेर पनि त्यो गर्न सक्दिनँ थिएँ त्यो जुन हिसाबको पिआर अथवा जुन किसिमको इन्फ्लुएन्स म दिन सक्छु त्यो गर्न सक्दिनँ थिएँ अथवा पब्लिक फिगर मात्र भएर पनि यो किसिमको नलेज नभएर यो किसिमको हुन्छ नि अथोरिटी नभएर म त्यो गर्न सक्ने पनि मसँग गर्न सकिन्छ आइएम नट सेइङ दुवै फिल्डले गर्न सक्दैन होइन आइएम सेइङ मेबी दुइटै सँगै भयो भने इट्स इजियर फर मी इट्स अबाउट हाउ यु युज इट इट्स अप टु योर एक्सपर्टिज तिमी कतिको स्मार्ट छ भन्ने कुरा होइन अनि अघि हुन त यो कुरा भइसकेको थियो होइन फेरि यो क्यान यु हाम्रो अडियन्सलाई चाहिँ क्यान यु हेल्प देम डिफ्रेन्सिएट बिट्विन साइकोलोजिस्ट एन्ड अ साइकेट्रिस्ट So this actually started last time हाम्रो जुन पहिला रेकर्डिङ भएको थियो त्यसमा चाहिँ विथ द फ्याक्ट द्याट हि आस्क्ड मी इफ कतिजना चाहिँ एमबिबिएस गरेर पनि साइकोलोजी पढ्नुहुन्छ भन्ने कुरो गर्नुभएको थियो सो साइकाट्रिस्ट गरेर चाहिँ उहाँहरू एमडी गर्नुहुन्छ साइकाट्रीमा के एमबिबिएस गरेर चाहिँ होइन सो दे आर साइकाट्रिस्ट अनि दे प्रिस्क्राइब मेडिसिन्स सो उहाँहरू दे टेक क्रुसियल केसेस होइन इट्स एक्चुली अ टिम पुरै सबै इफ देयर इज अ क्रुसियल केस होइन सबै साइकाट्रिस्टले नै हेर्नु हुँदैन साइकाट्रिस्ट एन्ड देयर इज प्र्याक्टिसिङ डक्टर्सहरू हुनुहुन्छ होइन एन्ड देन देयर साइकोलोजिस्ट जो चाहिँ डे टु डे अपडेट लिनुहुन्छ होइन सो जुन एथिकल्ली जाने हो भने चाहिँ पहिला साइकोलोजिस्ट कहाँ जाने हो एन्ड देन साइकाट्रिस्ट कहाँ जाने हो कि अनि साइकाट्रिस्टले चाहिँ मेडिसिन प्रिस्क्राइब गर्न पाए साइकोलोजिस्टले चाहिँ गर्न पाउनु भएन ओके अनि सो तिमीले यो मास्टर गरिसकेपछि यु क्यान अनि यसको लागि लाइसेन्स लिनुपर्ने के त्यस्तो हुन्छ केही हुँदैन कन्ट्रीमा डिपेन्ड गर्छ त्यो नेपालको केसमा चाहिँ 6 महिना कोर्स गरेर पनि धेरैजना काउन्सिलिङ गर्दै हिँड्नुहुन्छ होइन बट हस्पिटल सेटिङको लागि चाहिँ अहिलेसम्म पनि प्रेफर्ड भनेको मास्टर्स नै हो अझ पिएचडी गर्नुहुन्छ डक्टरेट लिनुहुन्छ होइन उहाँहरूले एमफिल गर्नुहुन्छ दे आर गिभन मोर प्रायोरिटी सो जति तपाईँ पढ्नु भएको छ त्यति नै पाउनुहुन्छ सो एउटा स्टेट करियर आउट अफ दिस चाहिँ थेरापिस्ट नै हो समवन इन्टु हस्पिटल या आफ्नै प्राइभेटली गर्नु त्यस्तो गर्न पाइहाल्यो सकिन्छ अनि विच तिमीलाई गर्न मन छ त्यो सिन्स वेन मैले ब्याचलर्स पनि साइकोलोजीमै गरेँ हो साइकोलोजी एन्ड फिलोसफी सो मेरो प्लान अफ बिकमिङ अ साइकोलोजिस्ट वाज since before Miss Nepal. Okay, so maybe in a year or two we would see you doing something. Hopefully. I hope like I'll get done with my thesis ASAP. मलाई राखिरहनु चाहिँ मन छैन. Let's see म कतिको बिजी हुन्छु in media अनि त्यही हिसाबले म त्यसलाई प्लान गर्छु. But I want to be done with my education as soon as possible. Okay. केही भिजन छ मिडियाको पर्सपेक्टिभबाट चाहिँ अबको नेक्स्ट 2 or 3 इयर्समा यो गर्छु यो ट्राई गर्छु यो अटेम्प्ट गर्छु मेबी मुभीतिर जान्छु या त्यस्तो केही प्लानहरू बनाएको छौ मुभिज चाहिँ कस्तो भन्दाखेरि आई हेभ बिन अफर्ड नट मुभी बट अडिसन्स होइन तर कस्तो भन्दाखेरि मेरो मुभी नै भन्ने इन्टेन्सन थिएन नि त कहिले पनि इन टर्म्स अफ करियर सो मैले बरु होस्टिङलाई चाहिँ एकदम सिरियसली देखेको होइन बट मुभीलाई चाहिँ म अझै पनि आइ एम क्वाइट स्केप्टिकल अबाउट इट सो मैले अडिसन चाहिँ डिनाइ पनि गरेको छु गर्छु भन्दा क्यान्सल पनि भएको छ सो इट्स नट वर्किङ के अनि एउटा चाहिँ आई वान्टेड टु डु एउटा मुभीको थर्ड इन्स्टलमेन्ट फ्रेन्चाइज निस्किन लागेको रहेछ अनि त्यसको चाहिँ अडिसन्स भइरहेको रहेछ विच आई मिस्ड आउट अन के त्यो एउटा चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ छ मलाई अझै पनि बट द्याट्स गन एन्ड आइम नट स्टक देयर जो कहिले काहीँ हुन्छ नि बिकज वेन यु हेभ एङ्जाइटी यु स्टे ब्याक इन द्याट वान स्पट एन्ड यु गो अन एन्ड अन एन्ड अन होइन त्यो मुभीको कन्टेक्स्टमा चाहिँ छैन कि आइ एम मोर लुकिङ फरवर्ड टु माई होस्टिङ करियर देन एनिथिङ एल्स इन मिडिया नथिङ अरू केही पनि नै मोडलिङ पनि नै मुभिज पनि नै होइन म्युजिक भिडियोज नथिङ बट जस्ट स्ट्रेट अप होस्टिङ के इट गिभ्स मी द्याट सोर्ट अफ इट गिभ्स मी ह्याप्पिनेस यसले मलाई सेटिस्फ्याक्सन होस्टिङ चाहिँ मेजोरिटी कर्पोरेट साइडतिरै हुन्छ है कर्पोरेट इभेन्ट्स नो नट जस्ट द्याट जे पनि हुन्छ जे पनि हुनसक्यो कुनै कसैले म फेस्टिभल गरेछ 300-400 जना मान्छे आइरहेछ यु क्यान बी अ होस्ट समटाइम्स यु इनोग्रेट हस्पिटल्स डु देयर मैले चाहिँ तिम्रो स्टोरिजहरुमा फलो गरेको छ मोस्टली कर्पोरेट सोजहरु फलो गरेको होला भन्छ रिसेन्टली जुन किसिमको इट डिपेन्ड्स अन द पेमेन्ट एज वेल के अनि आई गेस द पेमेन्ट इज गुड अन कर्पोरेट साइड या डेफिनेटली बट यु हेभ टु वर्क रियली हार्ड टु गेट देयर अनि यो कस्तो लाइक बिकज त्यस्तो स्ट्यान्डर्ड रेट त आफैले डिसाइड गर्ने हुन्छ इट्स अबाउट यु कोटिङ देम द प्राइस एन्ड दे एक्सेप्टिङ इट कि दे कमिङ अप विथ अ बजेट कि यति हो गर्ने कि नगर्ने भनेर इट्स बोथ वेज एन्ड अल्सो हाउ द ट्रेन्ड इज सो कस्तो पनि भएको छ भन्दाखेरि होस्टिङ चाहिँ भ्याली बाहिरको पनि होस्टिङ हुन्छ कि जस्तै दे टेक यु ट्राभल चितुन गरेर हुन्छ त हैन त्यो 1 दिन 2 दिनको होइन नि त त्यो 1 दिन 2 दिनको इज अ डिफरेन्ट इट्स द सेम काइन्ड अफ पेमेन्ट द्याट आई टेक हियर इन काठमाडौँ और हुन्छ नि त्यही लेभलको होइन सो जुन घुम्ने इभेन्ट हुन्छ नि
सो मलाई एकचोटि टुरवाला इभेन्ट के सो टुरवाला इभेन्टको पनि स्ट्यान्डर्ड हुन्छ डेफिनेटली सबै कुरोको स्ट्यान्डर्ड हुन्छ है लुकिङ एट द क्वालिटी अफ द प्रडक्ट looking at the quality of the brand people involved and looking at the quality of promotion they are doing कुन ठाउँमा ट्राभल गरिरहनु भएको छ त्यसमा डिपेन्ड गर्छ होइन सो मलाई एकचोटि चाहिँ दे अफर्ड मी भेरी लो यस्तो टुरमा कि मैले त्यति बेलासम्म गरेको थिइनँ कि टुर कहिले पनि गरेको थिइनँ तर म फ्री नै थिएँ अनि आई न्यू द्याट हुन्छ नि त्यो किसिमको पेमेन्ट चाहिँ यो लो भयो पेमेन्ट भनेर भन्दाखेरि चाहिँ तिमी अहिले त्यसरी माग्ने लेभलमा पुगेको छैनौ भनेर भन्नुभएको थियो कि अनि विच वाज क्वाइट हुन्छ नि डिसरेस्पेक्टफुल एउटा त होइन मैले थाहा पाइरहेँ अनि इट्स नट द्याट आई कोटेड 4-5 lakhs हो एनिथिङ क्या होइन मैले ठिकै कोट गराएको थिएँ क्या मलाई थाहा छ नि त मार्केटमा कतिको रेट छ भनेर थाहा छ नि त त्यसमा 10-20 कम होला 10-20 बढी होला द्याट्स अ डिफ्रेन्ट थिङ दुइटै पार्टीले नेगोसिएट गर्न सक्छ त्यसमा सो त्यति भइसकेपछि वाट आई रियलाइज इज हामी जति यो डिरेक्सनमा लाग्यौँ नि लोवर पेमेन्ट को डिरेक्सनमा लाग्यौँ त्यति त्यही डिरेक्सनमा जाँदो रहेछ एकदमै सो ओभर द टाइम आई हेभ डिनाइड सो मेनी इभेन्ट्स सो मेनी प्रोजेक्ट्स जसमा चाहिँ मैले सोचे जस्तो पेमेन्ट दिनु भएन क्या उहाँहरूले होइन इट्स नट द्याट आई वाज एक्टिङ प्राइसी अर एनिथिङ बट मलाई जुन डिरेक्सनमा जानु छ मैले त्यो डिरेक्सनको लागि प्लान गर्नुपर्छ कि होइन सो जहाँनिर चाहिँ जस्तो किसिमको क्लाइन्टले जस्तो किसिमको एजेन्सिजले चाहिँ मलाई त्यो किसिमको काम अफर गर्छ नि आई केप्ट अन डिनाइङ देम कि denying until they stop calling me होइन I had to do that किनभने मलाई त्यो डिरेक्सनमा जानै छैन कि I want to be someone like this अनि माइन्डसेट भइदिन्छ होला कि अस्ति पनि गरिदिन्छु नि त होइन टाइपको होइन आफू अनि फेरि even it's 8,000 in a day होइन it is 8,000 in a day you go work and you get back 8,000 होइन त्यो एक दिनको त हो भन्ने even if it's 15,000 a day it's 15,000 त एउटा रिसेप्सनिस्टको स्यालेरी हुनसक्छ एक्ज्याक्टली राइट समथिङ लाइक एक महिनाको कटिङ देयर फुड एक्सपेन्सेस अफ एक्ज्याक्टली सी होइन त्यो हो नि त त्यो आउँछ दिमागमा बट वाट डु यु वान्ट टु बी यु वान्ट टु बी सम वान विथ दिस भ्याल्यु दिस मोनिटरी भ्याल्यु यु वान्ट टु गेट दिस काइन्ड अफ वर्क क्वालिटी वर्क होइन त्यो त्यही हिसाबले जानु पऱ्यो नि त भनेपछि you recommend deny the projects that you I wouldn't because फेरि त्यो प्रोजेक्ट कसले गर्ने I wouldn't but I would say look at what's good for you what your plan is look at the quality that you have so यदि कसैले फर एक्जाम्पल 21 वर्षको एउटा एकदमै अप्टिमिस्टिक फिमेलले हेरिरहेको छ यो पडकास्ट होइन अनि दे आर बिङ अफर एउटा होस्टिङको दे आर गुड एट इट दे हेभ नट डन इट सो how would you recommend what would you suggest them on price bargaining या quoting themselves या के सजेस्ट गर्छौ so there is a certain rate होइन पहिला त अलिअलि सकिन्छ भने find a senior to consult with अर्को how open are you if people send you a message I always reply to those kind of messages I do I have a lot of times so when to ask anything भनेर question राख्दाखेरि I get a lot of यस्तो टाइपको queries and I also reply so you reply to DM not all of them but यस्तो किसिमको छ भने genuine ones if it's just a hi I don't reply त्यो त्यसको कस्तो त्यति हामी त जेनरली look at my schedule बिहान 7 दिन बेलुका 7 लिटरली हाई मात्र नभन्नु है आफ्नो म मामुसँग टाइम स्पेन्ड गर्नको लागि म डाइनिङ टेबलमा बसेर हुन्छ नि आई हेभ टु पुट द्याट एफर्ट कि हो नि धेरै काम छ होमवर्क छ भने पनि आई किप इट एट साइड सो द्याट आई गिभ सम टाइम टु माई मम नट जस्ट फर हर बट फर मी द्याट्स अ टास्क फर यु द्याट्स बिकम अ टास्क फर मी के अनि त्यो किसिमको छ नि त सेड्युल सो बसेर एकदम च्याटै गर्ने भनेर टाइम हुँदैन के सो या गेटिङ ब्याक टु वाट वाज द टपिक The topic was जसले 21 वर्षको एउटा एकदमै you try to consult to your seniors हैन भएन भने पनि कस्तो रियलाइज गर्नुपर्छ इन एनी वर्क 2-3 सम्म चाहिँ काम गर्नु नै पर्छ फर your profile हैन your profile for the confidence confidence profile to see if you're really good at that work त्यो गर्नुपर्छ अनि अर्को चाहिँ के भन्दाखेरि एउटा प्र्याक्टिस नेपालमा के बसाल्नुपर्छ भन्दाखेरि तपाईको दाइ होस् तपाईको दिदी होस् तपाईको बहिनी होस् हैन never work for free you say even if you're just starting you don't have to work for free there is no work in this world that you have to do for free यति एउटा प्र्याक्टिस चाहिँ बसाल्नु पर्छ किनभने इन माई इनिसियल डेज मैले होस्टिङ गरेको 7-8 months भइसक्दाखेरि चाहिँ मलाई एकजनाले अफर त्यो बेला मेरो फर्स्ट फ्री वर्क गर्नुहुन्छ भनेर अफर आएको थियो कि सो आई हेभ रियलाइज द्याट ओभर द टाइम पिपल विल से द्याट एक्सपोजर हुन्छ होइन यो हुन्छ तपाईँलाई प्लेटफर्म पाउनुहुन्छ भनेर कामको लागि पैसा दिने हो कि
There has to be a monetary value for every work that you do. The exposure comes along the way. Exposure आफै आउँछ. Exactly. आफै आउँछ. यो म कति किन पनि रिलेट गर्न सक्छु भन्दाखेरि यो प्र्याक्टिसेस फोटोग्राफी पनि एकदमै हुन्छ कि निस्मा. I know. ब्याक देन स्टार्ट गर्दाखेरि चाहिँ हैन ल भाइ यो हामी गर पैसा अहिले नहेर 2 बोतल बियर हैन अनि म अपर्च्युनिटी त कति हैन के छ मेरो प्लान हामी लङ टर्म गइरा हो. Have you taken free work? Have you done free work? You have? म त बरु स्टबर्न भएर 1.5 महिना 2 महिना घर बसेको छु तर फ्रीमा काम कहिले नि गरेको छैन. आई थिंक काइन्ड अफ स्टबर्न. मैले चाहिँ किन गरे भन्दाखेरि चाहिँ फोटोग्राफीमा चाहिँ जसरी पनि आउनु थियो के मलाई चाहिँ हैन. It was very hard. I understand. I'm not trying to judge or anything, but I'm just sharing my part that I never did के यस्तो ग्ल्यामरस इभेन्ट थियो के. They would give me literally designer gowns to wear. त्यस्तो टाइपको इभेन्ट थियो के. मैले गरिनँ क्या त्यही पनि किनभने you have money to give it to the designer हैन. तपाईलाई त्यत्रो गर्नलाई पैसा छ. You don't have 25,000 to give to the MC. That's not how it works. And how does the negotiation works तिम्रो कन्टेक्स्टमा चाहिँ लाइक हार्डकोर नेगोसिएसन हुन्छ कि तिमीले एउटा प्राइस पिच गर्छौ हैन म भन्छु तिमीले एउटा प्राइस पिच गर्छौ अनि उले नेगोसिएट गर्न ल ठिकै छ नि त यतिसम्म गर्छु यो भन्दासम्म गर्न सक्दैन यति यो भन्दा कम गर्ने हुन्छ मेबी आइ एम नट अ राइट फिट भनेर भन्छु कि हाउ डज इट वर्क कस्तो हुन्छ. It depends. कन्टेक्स्टमा डिपेन्ड गर्छ. एउटा त इभेन्ट कस्तो कति टाइम दिनुपर्छ. वाट आर दे प्रोभाइडिङ मी विथ वाट काइन्ड अफ इभेन्ट इट इज हैन. अल्सो हु इज डिलिङ उहाँहरूको के छ बनाइ हैन. सो आई जेनरली टेल देम माई स्ट्यान्डर्ड रेट अनि त्यसपछि उहाँहरूले हाम्रो बजेट चाहिँ यस्तो थियो भन्नुहुन्छ. एन्ड देन आई टेल देम द लोएस्ट द्याट आई टेक. अनि समटाइम्स द्याट अल्सो डजन्ट ह्यापन. द्याट्स नट निडेड. आफ्टर वर्किङ फर सो मेनी इयर्स वाट हेज ह्यापन्ड इज त्यति नेगोसिएसन आजकल पहिला जस्तो हुँदैन. That is how I think it's obvious that that she can work. She's working अनि यति प्राइस दिँदा हुन्छ भन्ने चाहिँ भइसक्यो. आफूले पनि एउटा भ्याल्यु सेट गरिसक्यो. No, yeah. It took time. It took time तर finally I'm here. So म अघिको 2-3 वटा क्वेसन रिलेट गरेर यो क्वेसन रिलेट गर्दाखेरि चाहिँ मैले के कन्क्लुजन पाएँ निस्माको पर्सपेक्टिभबाट चाहिँ लङ रनमा चाहिँ यु सी योर सेल्फ एज अ होस्ट प्रपर होइन फ्रिल्यान्सिङ इभेन्टहरू ठुल्ठुलो फिङ्गर्स क्रस्ड बिकज कस्तो मेरो लाइफ भनेको कस्तो छ भने उयो अघि झरेको थियो नि. यो चाहिँ हामीले पहिलोचोटि सुट गर्दाखेरि चाहिँ यहाँ बिचरा थियो है कति राम्रो थियो यो बोल्दा बोल्दै ढल्न थाल्यो म आएदेखिको होइन त्यो रेकर्ड पनि भएन होइन. सो द्याट इज माई लाइफ. म ब्लुपर्समा हाल्छु त भिडियो त छ नि त. सो द्याट इज माई लाइफ बेसिकली. सो कतिखेर लाइफ चेन्ज हुन्छ कतिखेर के ढल्छ कतिखेर के रोकिन्छ थाहा हुँदैन के. सो आई वान्ट टु भन्ने कुरो चाहिँ इट इज आउट एन्ड ओपन सिन्स आइ एम वर्किङ फर सच अ लङ टाइम. अल्सो फिङ्गर्स क्रस्ड होइन होप टु सी माई आई वान्ट टु ग्रो. अब अझै पुगेन कहिले पनि पुग्दैन ग्रो नपुगोस् होइन तर नपुग्दै पनि के चाहिँ फिल होस् भन्दाखेरि चाहिँ वेन यु लुक ब्याक ग्रोथ चाहिँ भइरहेको छ. अहिले चित्त बुझिराखेन तर 3 महिनाको अगाडि र अहिलेको निस्मालाई 3 महिना अगाडि गर्नु र अहिलेको अनुपलाई कम्पेयर गर्ने भने दे हेभ बिन चेन्जेस दे हेभ मोर थिङ्स द्याट हेभ डन. बवाल गरेछु मैले चाहिँ हुन्छ त्यो त हुन्छ. So even the events that I've denied, even the work that I've denied, even the people I have fought with, all of it has worked. Okay? So for now. इभेन्ट्समा चाहिँ त्यही दिन गएर पर्फर्म गर्ने हो कि एक दिन अगाडि गएर 2 दिन अगाडि गएर स्टेज हेर्ने ठाउँ हेर्ने लोकेसन हेर्ने ऊ गर्ने स्क्रिप्टिङ हुने कि त्यो सबै प्रोसेस हुन्छ. इभेन्टमा डिपेन्ड गर्छ. कहिले काहीँ 2 घन्टा अगाडि पनि कल आउँछ. निस्मा लिसन वान अफ द एमसीज डिस्ड अस क्यान यु प्लिज डु दिस. ओके त्यसमा त जति कोड गरे पनि भयो. त्यस्तो गर्दिनँ तर म आई डोन्ट वान्ट टु बी त्यो छाडा पर्सन क्या. आई डोन्ट वान्ट टु बी द्याट छाडा पर्सन किनभने उनीहरू त्यसै पनि स्ट्रेस भइरहेको हुन्छ त्यसै पनि उहाँहरूलाई त्यो एक्सपेक्टेसन भइरहेको हुन्छ होइन. एउटा ह्युमन ग्राउन्ड हुन्छ नि प्रोफेसनल ग्राउन्डमा बसेर एकदम एथिकल हुनुपर्छ. त्यसपछि त हो नि उहाँहरूलाई पनि हाम्रा ट्रस्ट हुने एन्ड देन दे गिभ मी अनदर वर्क और इभन इफ दे डोन्ट गिभ मी अनदर वर्क आई डोन्ट वान्ट टु बी द्याट इनह्युमन पर्सन के. त्यो बिचरा पेलिरहेको मान्छे स्ट्रेस हो नि त. अहिले इभेन्ट छ 1 घन्टामा इभेन्ट छ समवन डिस देम द्याट्स हरेबल. I don't want to be in that position. And when I'm in that position, I want someone to come out and help me. It's not, eventually it's not for free, but whatever they were quoted is given. So, कहिले काहीँ चाहिँ बिहान त्यस्तो पनि भएको छ अनि कहिले काहीँ राति 10 बजे कल आउँछ भोलि एउटा इभेन्ट छ गरिदेऊ न प्लिज लास्ट मोमेन्टमा एमसी राख्ने कुरा भयो भन्ने हुन्छ. कुनैमा चाहिँ 1-2 दिन अगाडि गरेर स्क्रिप्ट गरेर आजकल त झन् इट इज बिकम सो मच बेटर द्याट दे बुक मी 1.5 महिना अगाडि 1 महिना अगाडि विच इज
quite good, which is quite good. You know the dates are locked for you. Ani that month it's set. Ani there's contract. पहिला admission advance. No, I don't take that advance, but contract चाहिँ गरेकै हुन्छु मैले. In those kind of events, contract हुन्छ. अनि कति तिम्रो स्ट्रेसहरु बेला बेलामा हुन्छ नि त्यो पैसा अड्केको कुराहरु हैन. त्यो चाहिँ तिम्रै मिस्टेक भयो नि त एडभान्स नलिएर काम गर्दा फेरि.